हजुर हजुर प्रणाम। हामी सबैको अन्तर्हृदयमा विराजमान राज सामाजीको पवित्र चरण कमलमा प्रणाम गर्दै आजको कार्यक्रमको प्रारम्भ गर्न गइरहेकी छु। आजको अनलाइन सत्संग कार्यक्रममा उपस्थित परम आदरणीय सन्त गुरुवर, विद्वान विदुषी वर्ग, धर्मप्राण सुन्दर साथजी, भक्त समुदायमा प्रेम प्रणामको अभिवादन गर्दछु। प्रणाम। साथै भजन प्रस्तुति कार्यक्रमद्वारा आजको कार्यक्रमको प्रारम्भ गर्न गइरहेका छौँ। प्रारम्भमा भजन गायनमा पश्चिम बङ्गाल डुवर्स मादरीहाटको एकादशी भजन मण्डलीबाट आदरणीय बहिनी गीता प्याकुरेलज्यू हुनुहुन्छ। यहाँलाई भजन गायनको लागि अनुरोध गर्दछु। प्रणाम। मेरो आवाज जाउँदैछ? हजुर। साक्षात् श्री राजी श्यामाजीलाई प्रणाम गर्दै गर्दै म यो प्रोग्राममा उपस्थित गुरुवर्ग, यो प्रोग्रामलाई सञ्चालन गर्नुहुने सञ्चालक समिति र उपस्थित समस्त धर्म प्रेमी सुन्दर साथीलाई मेरो प्रेम प्रणाम छ। प्रणाम। र म मादरीहाट एकादशी भजन मण्डलीको तर्फबाट म भजन प्रस्तुत गर्न गइरहेछु। प्रणाम।
महारानी की जय। प्रणाम। सुन्दर छ। सुमधुर आवाजमा अत्यन्तै सुन्दर भजन प्रस्तुत गरेर भावविभोर बनाउनु भयो बहिनी गीता प्याकुरेलज्यू, यहाँलाई धेरै धेरै धन्यवाद छ। र अब अगाडि भजन प्रस्तुत गर्नको लागि चेङबारी भजन मण्डलीबाट, पश्चिम बङ्गाल डुवर्स चेङबारी भजन मण्डलीबाट आदरणीय भाइ जीवन अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्दछु। सिंहासनमा विराजमान राजेश्यामजी साथै यस अनलाइन कार्यक्रममा जुडित हुनुभएका गुरुजी, धर्मप्रेमी सुन्दर साथ, धर्म अनुरागी सुन्दर साथ, सबैमा मेरो प्रेम प्रणाम। साथै माद्रीहाट विषयन मन्दिरका सभापति श्री दाजु श्री कृष्ण प्रसाद लामिछानेज्यूलाई पनि मेरो प्रणाम। म चेङमारी निवासी जीवन अधिकारी एउटा भजन प्रस्तुत गर्न गइरहेछु। भूलप्रति क्षमा पाऊँ। धनी जिनको याद करे वो लोग निराले होते हैं। धनी जिनका ध्यान धरे वो किस्मत वाले होते हैं, वो किस्मत वाले होते हैं। वृंदावन बिहारी लाल की जय। सुन सुन साथी हो सुनाना, साँचो कुरा मनमा गुनाना। सुन सुन साथी हो सुनाना, साँचो कुरा मनमा गुनाना। सतगुरु प्रकट भएछन्, उमरकोट भन्ने गाउँमा।
सुन्दर भजन प्रस्तुत गरेर सबैलाई आनन्दित तुल्याउनु भयो आदरणीय भाइ जीवन अधिकारीज्यू। यहाँको साउन्ड चाहिँ अलिक क्लियर भएन, फेरि फेरि गाउँदा चाहिँ हजुरले अलिकति साउन्ड क्लियर गरेर गाउनुहोला। यहाँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै गर्दै अब हामी युवा जागरण कार्यक्रमतिर लागौँ। युवा जागरण कार्यक्रमका आजका वक्ता हुनुहुन्छ पश्चिम बङ्गाल डुवर्स मादरीहाट एकादशी मण्डलीका सचिव आदरणीय भाइ मुरली प्याकुरेलज्यू हुनुहुन्छ। यहाँलाई आफ्नो मन्तव्य राख्नुको लागि हार्दिक अनुरोध गर्दछु। साथै यहाँको समय मात्र 10 मिनट रहेको जानकारी गराउँदछु। प्रणाम। प्रणाम। आवाज आउँदैछ? हजुर। बोले कृष्ण कन्हैया लाल की जय। सिंहासनमा विराजमान श्री राज्य सामाजीको बालमय प्रतिमूर्ति तात्तम सागर, गुरु व्यासमा विराजमान 108 मंगलदास जी महाराज जी, ब्रह्मलीन गुरुजी 108 धर्मदास जी महाराज जी, साथै श्री पाँच नौतनपुरी धाम का जगत गुरु कृष्णमुनि जी महाराज जी, 108 सूर्यनारायण जी महाराज जी र आजसम्म यस कार्यक्रममा जोडिनु भएको हाम्रो जति पनि बाबा दयाराम धाम कर्नालबाट जगत महाराज जी, मोहनप्रिया जी महाराज जी, गुरुजी 108 सदनदेव महाराज जी लगायत बानी प्रसिद्ध छानालय रायगढबाट गुरुजी महेन्द्र महाराज जी लगायत यो विश्व प्रणामी विश्वद्वारा जुन सञ्चालन कार्यक्रमलाई चलाउनु हुने जति पनि कार्यकर्ता हुनुहुन्छ उहाँ सबै लगायत बाजुराज सङ्घ समिति, नेपाल युवा परिषद र देश विदेशमा रहनुहुने आसाम, नेपाल, भुटान, सिक्किम जति पनि यस कार्यक्रममा जो यो कार्यक्रमलाई आनन्द लिइरहनु भएको छ, यो कार्यक्रममा सम्पर्क हुनुहुन्छ सबैलाई श्री कृष्ण प्रणामी मन्दिर मादरीहाटको एकादशी भजन मण्डलीबाट अखण्ड कोटानकोट प्रेम प्रणाम छ। प्रणाम। र हजुर यो अहिले विश्व महामारीको सङ्कटमा कोभिड-19 को यस्तो जुन महामारी फैलेको बेलामा पनि यस प्रणामी विश्वद्वारा जुन यो कार्यक्रम हामीले आज चलायौं, यसमा हजुरहरूले जुन यसमा उद्योग लिनुभयो साह्रै नै गर्वको कुरा, साह्रै नै राम्रो। किनभने विगत 7 महिनादेखि यो कोभिडले गर्दाखेरि हामीले न मन्दिरमा मेला मण्डली पारायण कुनै पनि केही कार्यक्रमै हुन सकेको थिएन र यस कार्यक्रममा माध्यमबाट हामीले कृष्णमणि महाराज जी, जगत महाराज जी, हाम्रो सूर्यनारायण महाराज जी जति पनि हुनुहुन्छ उहाँहरूको हामीले कार्यक्रम घरै बसी अनलाइन कार्यक्रम हामीले हेर्नु पायौं र एउटा कार्यक्रम हामीले आयोजन गर्थ्यौं भने त्यसमा आयोजन गरेर मात्रै गुरुजीहरूलाई पाइन्थ्यो। त्यो 7 दिनको कार्यक्रम, यो कार्यक्रमले गर्दाखेरि जुन विश्व प्रणामी उसबाट जुन कार्यक्रम यो अहिले चल्यो, यसले गर्दा हामीले घरै बसी बिना इन्भेस्टमेन्ट कुनै 1 रुपैयाँ पैसा लागेन, केही सेवा गर्नु परेन। हामीले यत्रो गुरु महाराजहरूबाट जुन अमृतमय वर्षा जुन हामीले सुन्नु पायौं, यसको लागि हजुरहरूप्रति धेरै नै साधुवाद। राजराजी महाराजले आगामी दिनहरूमा नि यस्तो कार्यक्रम हजुरहरूले चलाउँ र हामी पनि यस कार्यक्रममा जोडेर आज हामी कहाँको सुन्दर कहाँ थियौं र यस कार्यक्रम मार्फतबाट हामीले धेरै कुरा जान्नु पायौं भन्ने कुरो मलाई यसमा धेरै नै खुसी लागेको छ र म पनि अहोभाग्य जो यस्तो कार्यक्रममा जोडिन पाएर आज 2 शब्द बोल्नु पाउँदाखेरि पनि आफूलाई पनि धेरै हामी मादरीहाट निवासी नै, समस्त मादरीहाट निवासी नै धेरै अहोभाग्य र गर्व महसुस गरेका छौं र ठिकै छ। आजको यस कार्यक्रममा 2 शब्द बोल्नुको खर्चमा अब 10 मिनेट समयमा हामीले के नै बोल्न सक्छौं र तैपनि अब समयको अभावले गर्दाखेरि हामीले समयलाई पनि सदुपयोग गर्नु पर्यो, त्यसमा दुख मनाउँदा कुरा केही पनि आउँदैन। र युवा जुन अस्ति जगत महाराजले नि, म त यो कार्यक्रमलाई डेली नै हेरिरहेको छु, यस कार्यक्रममा जयत भएर कार्यक्रमको आनन्द पनि लिन्छु, बडा राम्रो नजानेको कुरा सुन्नु पाइएको छ। जुन महाराजले नै भन्नुभएको छ हामीले युवालाई चाहिँ लिएर यस प्रणामी समाजमा चाहिँ हाम्रो युवाहरू जुन टाढिरहेका छन् अहिलेको दिनमा र यो युवालाई जोड्ने चाहिँ कसरी भन्दाखेरि कुन माध्यमबाट चाहिँ कसरी युवा अहिले टाढिएको छ, यो वास्तविक कुरा हो। किन वास्तवमा अहिलेको दिन भनेको कम्प्युटरको दिन हो, मोबाइलको जमाना छ, नेटको जमाना छ। हामीले नानीहरूलाई नेट मोबाइल दियौँ भने पनि नानीहरू बिग्रियो भने चाहिँ नदिँदा पनि एउटा कक्षा 5 को
नानीलाई तपाईँले स्कुलको केही प्रोजेक्ट दिनु पर्यो भने मोबाइल चाहिन्छ, इन्टरनेट चाहिन्छ, बिना इन्टरनेटमा केही पनि हुँदैन। दिउँ मोबाइल त नानीहरू बिग्रिए, नदिउँ त मोबाइल बिना केही कार्यक्रम पनि हुन सक्दैन। मोबाइलको विशेष त फाइदा छ। आज हामी मोबाइलबाट नै जे जति छ कार्यक्रम तपाईँको वितक साहेब भन्नुहोस्, केही पनि राम्रो कुरो यदि हामीले सुन्नु चाह्यौँ भने मोबाइलमा हामीले घसी घरै बसी पाउँछौँ। आजभन्दा बिफोर 20 वर्ष हामी पहिला जान्थ्यौँ भने कुनै एउटा गोटा, तर आज हामीले सम्पूर्ण बानीको जति पनि जे छ अध्ययन गर्ने गुणको कुना राम्रो कुरा आज हामीले मोबाइलको मार्फतबाट पाएका छौँ। र सुन्दर साथी सदुपयोग गरौँ त यो मोबाइल साह्रै नै राम्रो छ, सबै ठिक छ। दुरुपयोग गर्यो भने यसले सबै थोक नै विनाश गर्छ, त्यो त आफूमाथि नै छ। र हामीले युवाहरूलाई जोड्नुको कारण चाहिँ कस्तो जरुरी छ भन्नु मलाई चाहिँ जस्तो लाग्छ, मेरो आफ्नो एउटा अनुभव, मलाई हामीले संस्कार हामीले दिनु सकेनौँ, युवाहरूमाथि चाहिँ हाम्रोबाट संस्कार भएन। संस्कार भएन कारण चाहिँ के छ भने हामीले सुन्दर साथ चाहिँ हामी भयौँ, जुन भन्छौँ हामी सुन्दर साथ, सुन्दर भयौँ, हामी साथ चाहिँ भएनौँ। हामी सुन्दर चाहिँ छौँ तर साथ हुनु सकेनौँ। र सुन्दर साथ हामी पहिला आफूमा हुनु पर्यो। र हामीले नानीहरूलाई विशेष गरेर जुन आजको युवा भन्छ, युवा चाहिँ आज 5 वर्ष 6 वर्ष 10 वर्षपछि युवा भएको छन्, तर बाल्यकालमै हामीले चाहिँ जुन नानीहरूलाई घर बसी जस्तो नानी अहिले कक्षाहरू स्कुलमा बोर्डिङमा जान्छन् भने हामीले खाता किताब टिफिन लगेको कि लगेन, होमवर्क गरेको गरेन सबै विशेषता हेर्छौँ भने त्योभन्दा पहिला हामी नानीहरूले ए बाबु नानी बिहान उठेर चाहिँ हातमुख धोएर राजी गरे कि गरेन, त्यो नानीले मन्दिरमा गएर प्रणाम गर्यो कि गरेन, तिलक प्रसाद लियो कि लिएन, त्यसमा चाहिँ हामीले फोकस गरेनौँ। मलाई जहाँसम्म लाग्छ हामी सुन्दर साथ जुन भन्छौँ हामी युवा, हामी ठुलो घरको जुन गार्जेन हुन्छ अभिभावकहरूले उहाँहरूले सानैदेखि त्यो जति बेला नानी कक्षा 1 2 मा पढ्छ, 3 कक्षा पढ्छ त्यति बेला नै हामीले नानीहरूलाई पढाइ बिहान हात मुख धोएर ब्रस गरेर टिफिन गर्नुको अगाडि होइन नानी पहिला त राज्यलाई प्रणाम गर्नुपर्छ, अनि सके जप गर्नुपर्छ, श्रीकृष्ण सच्चिदानन्द जे जति उमेर अनुसारले अलि ठुलो भयो भने मेर सागर पाठ गर्ने त्यो संस्कार हामीले नानीहरूलाई दिनु सक्नुपर्छ। अनि मात्रै सानैबाट त्यो बानी लागेको छ भने भोलि गएर त्यो नानी के छ भने धर्ममा जोडिन्छ। ओहो बिहान पाठ नगरी त मैले तिलक प्रसाद नगरी पाठ नगरी चिया नास्ता गर्नु हुँदैन भन्ने कुरा हामीले त्यो नानीलाई दिनु सकेनौँ। र बाणीमा पनि लेखिएको छ, पहिले आप पहिचानो रे साधु, पहिले आप पहिचानो, बिना आप चिने पार ब्रह्मको कौन कहे मै जान। पहिला आफूलाई चाहिँ म पहिला सुध्रे, अभिभावकहरूमा हामीले त्यो नानीलाई त्यो साइडमा हामीले लानु सक्यौँ कि सकेनौँ, सक्नु पर्यो नि त। त्यो नानी भोलि गर्छ 8 वर्षको हुन्छ, 10 वर्षको हुन्छ, 12 वर्षको हुन्छ, र त्यो नानीले के गर्छ त्यसरी सिक्दै नै आएर चाहिँ होइन मैले चाहिँ अब स्या पूजा राज्यलाई प्रणाम नगरी केही गर्नु हुँदैन भन्ने कुरो त्यो संस्कार त्यो नानीमा पस्छ। घरमा कुनै पनि सम्प्रदायको कहीँबाट पनि कुनै पनि मान्छे आउन्, काका हजुरबाबु मामा सानीमा कोही पनि मान्छे आउँ, त्यो नानीहरूलाई कोही पनि घरमा कोही पनि मान्छे आयो भने नानी प्रणाम गर्नुपर्छ। हामी त सनातनी हिन्दू हौँ, प्रणामी पछि एकछिनमा जाउँ, हामी हिन्दू धर्म अनुयायी हौँ भनेपछि प्रणाम गर्दा कुनै खेर जाँदैन। र कोही पनि व्यक्ति हाम्रो घरमा आउँछन् र हामीले त्यो नानी कोही व्यक्ति घरमा आउँछन् भने हामीले प्रणाम गर्नु त्यो नानीलाई सिकायो भने के हुन्छ, त्यो नानीमाथि एउटा संस्कार पर्छ, होइन मैले कुनै व्यक्तिलाई प्रणाम गर्नुपर्छ भन्ने कुरो त्यो उसको मनमा पस्यो। त्यो हामीले एक्लै बेला आर्जा गर्दा गर्दै त्यो नानी 10 वर्ष 15 वर्षको हुन्छ, त्यो सिक्यो भने के हुन्छ भने त्यो नानीमा एउटा अहङ्कार पैदा हुँदैन, त्यो नानीमा एउटा धैर्यता हुन्छ, होइन मैले त सम्मान गर्नुपर्छ, ठुलो मान्छे मैले उच्च आवाजले बोल्नु हुँदैन भन्ने कुरो त्यो हामीले क्रमशः त्यसलाई सिकाउँदै गयौँ भने मलाई जहाँसम्म लाग्छ आज 15 वर्षको नानीले एकैचोटि तैँले तिलक प्रसाद नगरी किन चाहिँ खाना आएको भनेर करायो त्यो नानीले रिसाउँछ। तर म 6 वर्षदेखि हुँदैन त्यो नानी 15 वर्षको हुन्छसम्म त्यो रुटिन त्यो बानी मैले लाउनु सकेको थिएँ भने आज त्यो नानीले त्यो प्रश्न गर्दैन थियो, जहाँसम्म मलाई चाहिँ लाग्छ। र हामीले संस्कार दिनु जान्नुपर्छ त्यो बाल्यकालदेखि नै। यदि नानीले स्कुलमा पढ्छ क्लास 1 को होमवर्क गर्छ भने 5 मिनट राज्यको लागि पनि होमवर्क गर्नु पर्यो नि त। राज्यलाई केही गर्नुपर्ने, स्थिरता गर्ने, श्रीकृष्ण सच्चिदानन्द 5 चोटि भन्ने, निज नाम सके भन्ने गर्ने, नभए राज्य भन्नु सिकायौँ भने त्यो हामी अभिभावकको हाम्रो कर्तव्य हुन्छ। र त्यो कर्तव्य हामीले नानीहरूमाथि सिकाउनु लाग्यो भने निश्चय नै हामी युवाहरूप्रति सफल हुँदै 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 जान्छौँ मलाई जहाँसम्म लाग्छ। र समयको एकदमै छोटो अभावले गर्दा मैले कार्यक्रमलाई धेरै लम्बिनुतिर लागिन भन्ने कुरा अब समय भएको फेरि मौका अवश्य नै मिल्नेछ। र यो कार्यक्रममा जुन हजुरहरूले यो चलाइरहनु भएको छ यसरी चलाउँदा विगत अगाडिको दिनमा पनि अझै एउटा बृहत रूपले यसरी चलाउँ, हामी देश विदेश हरेक ठाउँको मान्छेहरूसँग सम्पर्कित भयौँ भने एकअर्कामा हामीले आदान प्रदान हुन्छ। एउटा धर्मको आज डिस्कस हुन त म पहिलोचोटि यहाँ बोलेको सायद भुल त्रुटि केही 2 शब्द भयो होला, क्षमा याचना त्यसको लागि।
र आदान प्रदान गर्ने एउटा जान पहिचान हामी सुन्दर साथ हाम्रो पहिला नाता कन्ठीको नाताले हाम्रो सबै आफन्त हौँ, हामी जति पनि प्रणामी छौँ हामी सबै नै आफन्त हौँ, हामी राज्यको सुन्दर साथ हो, राज्यको अनुयायी हामी सबै नै आफन्तमा पर्छौँ र हामी आफन्तसँग जोडिन्छौँ। मेरो प्रथम लक्ष्य के चाहिँ मैले आफ्नो सम्पर्कमा हामी जोडिनु पर्यो र जोड्दाखेरि निश्चय नै हामीले त्यो संस्कार हामी नानीहरूमा दिएर चाहिँ अनि एकैचोटि युवालाई चाहिँ तैँले यसो गरिस् भन्नु र एउटा नानीहरूलाई चाहिँ क्रमशः दिँदै चाहिँ हामीले ठुलो बनाउन सक्यौँ भने सायद हामी सफल हुन्छौँ र हामी त्यो जुन नचाहिँदो खानेहरू छ, दुर्व्यसनहरू छ, चुरोट गुट्काहरू त्यो छ, त्यो नखानु सानैबाट चाहिँ खानु हुँदैन भन्ने हामीले संस्कार दियौँ भने निश्चय नै त्यो नानीमा 100मा नभए पनि 70% हामी सायद लक्ष्य कामयाब हुन्छौँ जस्तो लाग्छ। यति भन्ने मेरो 2 शब्दमा भुल त्रुटि भएछन् क्षमा याचना र एकादशी भजन मण्डलीको तर्फबाट सबै जोडिने जति पनि हुनुहुन्छ सबैलाई अखण्ड प्रेम प्रणाम छ। प्रणाम प्रणाम प्रणाम। धेरै सुन्दर समय सान्दर्भिक धार्मिक मन्तव्य राख्नुभयो पश्चिम बङ्गाल मादरीहाटबाट भाइ मुरली प्याकुरेलज्यू। यहाँले अभिभावकको दायित्व सम्झाउनु भयो, नानीहरूलाई संस्कार बाल्य अवस्थामै सिकाउनु पर्ने अत्यन्त महत्त्वपूर्ण कुरा सम्झाउनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै अब हाम्रो समय पुगिसकेको छ, महाराजजीको कार्यक्रमको समय आइसकेको छ। हामीमा एउटा ग्रुप गायन पनि छ पश्चिम बङ्गालबाट, तर हाम्रो महाराजजीको समय भएकोले गर्दाखेरि हामी माफी चाहन्छौँ। ग्रुप गायनलाई सायद हामी अन्तिममा राख्नेछौँ, त्यसैले गर्दाखेरि अब अगाडि श्री प्राणनाथ बानी प्रशिक्षण केन्द्र रायगढका संस्थापक प्राचार्य परम आदरणीय श्री महेन्द्र अधिकारीजी महाराजजीलाई यस कार्यक्रममा हार्दिक स्वागत गर्दै प्रेम प्रणाम गर्दछु। प्रणाम महाराजजी। साथै विराट प्रशिक्षण कार्यक्रमलाई अगाडि राखिदिनु हुन यहाँलाई हार्दिक अनुरोध गर्दछु। आनन्दकन्दं प्रभुदेवचन्द्रं ब्रजेशरूपेण पुरापि जातं प्रवेश्य प्राप्तं प्रियप्राणनाथं परेशपुरनं सततं नमामि, परेशपुरनं सततं नमामि। कृष्ण कन्हैया लाल की जय, सद्गुरु महाराज की जय। परमादरणीय सुन्दर साथ जी, देश विदेश जहाँ जहाँ हजुरहरू उपस्थित हुनुहुन्छ सबैलाई यथायोग्य प्रणामको अभिवादन गर्दै म यो विराट प्रशिक्षण शिविर कार्यक्रमलाई अगाडि बढाउँदैछु र अहिलेसम्म हामीले परमधाम शब्द र यहाँ म बार यही नै यहाँ कोरिरहेको छु, नक्सा यसरी बनाउँदै मेरो हात घुमेको देख्दै हुनुहुन्छ होला। यहाँनिर हामीले परमधाम शब्द र अब यो परमधाममा जुन परमधाममा रहने परब्रह्म स्वरूप परमात्मा राजजी, श्यामाजी, यस्तो प्रकारले टर्मिनोलोजीहरू शब्दहरू हामी फेमिलियर हुँदैछौँ र अक्षर ब्रह्मको धाम, अक्षर ब्रह्म यो एउटै प्लेन अफ कन्सियसमा रहेको हामीले सुन्दै आयौँ र अब यो परमधामलाई सच्चिद आनन्द 9 गुणले भरेर पनि हामीले ओतप्रोत गर्यौँ र त्यसमा अक्षर ब्रह्म र अक्षरातीत ब्रह्मको फरक के हो भनेर हामीले सागर र थोपा, मिश्री र चिनीको उदाहरण लिएर पनि हामीले फरक जान्ने प्रयास गर्यौँ र अब अक्षर ब्रह्म भित्र रहेको 4 अन्तस्करणमा पनि आफैभित्र अहम चित्त बुद्धि मन यसरी 4 अन्तस्करण आफूभित्र रहेको अनुभव गरेर अक्षर ब्रह्मभित्र पनि यसरी नै सम्झौँ भनेर हिजो मैले लास्ट पोइन्ट त्यहाँसम्म ल्याएको हौ र अक्षर ब्रह्मभित्र रहेको जुन विभूति, जुन अन्तस्करण, इनर इक्विपमेन्ट र अब त्यहाँभित्र रहेका जति पनि लीलाहरू
जति पनि अक्षर ब्रह्मको भित्र भएका या अक्षरधामभित्र भएका लीलाहरू यिनै अन्तस्करणबाट एक्सप्रेसन हुन्छन्। र हिजो मैले यहाँनिर सानो सानो यसरी एउटा सम्झाउनको निम्ति मैले सङ्केत गरेको थिएँ। अब आज यसरी यसलाई बाहिर निकालेर अब जस्तो साइन्टिफिकमा अहिले एकदमै ठुल्ठुला सानो सानो चिजहरूलाई पनि इन्लार्ज गरेर बडा रूपमा निकालेर सानो सानो पार्ट्सहरू देखाइन्छ। त्यसै गरिकन अब यसैलाई अक्षरभित्रको अन्तस्करणलाई बाहिर निकालेर नै विराटको नक्साहरू हजुरले देख्नु भएको छ र मैले यसलाई यसै प्रसङ्गलाई बाहिर ल्याएर अब मैले ठुलो हजुरले टाढैबाट देख्न सक्ने एउटा नक्सा बनाउँदैछु। यो अक्षरभित्र रहेको सत्स्वरूप ब्रह्म, अक्षरभित्र रहेको केवल ब्रह्म, अक्षरभित्र रहेको सबलिक ब्रह्म र अक्षरभित्र रहेको अव्याकृत ब्रह्म, यसरी अब यसैको नाम विराट हजुरले त्यो नक्सामा हजुरले फेमिलियर हुनुहुन्छ भने यसरी अब अक्षरभित्रको अन्तस्करणलाई बाहिर र अब यो विस्तार भएको त हो, तर विस्तार के को भन्दाखेरि सच्चिदानन्दको नै विस्तार भएकोले गर्दाखेरि मैले यसरी एउटा रेखाङ्कित गरेँ। मैले के गरेँ भन्दा यो सच्चिदानन्दको नै विस्तार भएकोले गर्दाखेरि त्यही गुणलाई ओतप्रोत गर्नको निम्ति यहाँनिर यस्तो आफ्नो हृदयमा बसाउँ हामीले कि जति नै फैलाओ अक्षरधाम परमधामभित्रको जति नै फैलाउ भए पनि यसलाई यसरी सम्झौँ कि सच्चिदानन्द स्वरूपमा ओतप्रोत रहेको यसरी हामीले माइन्डमा बसाउँ। र आज मैले नयाँ के गरेँ भन्दाखेरि अब यो अन्तस्करणलाई बाहिर निकालेँ र यो हजुरहरूले हद्द पार बेहद्द है भनेर जुन चौपाई हेर्नुभएको थियो, हद्द पार बेहद्द याद पनि छ, साना साना नानीहरूलाई पनि याद छ। हद्द पार बेहद्द है भनेर और बेहद्द पार अक्षर अनि अक्षर पार वतन, यसैलाई गीतामा क्षर पुरुष, अक्षर पुरुष, उत्तम पुरुष भनेर गीताको शब्द हामीले सुरुदेखि नै सुनिरहेका छौँ। र अब अहिले हद्द मैले टच गरेको छुइनँ, अहिले हामीले बेहद्दको दर्शन गऱ्यौँ। यो बेहद्द जुन शब्द छ, अब यहाँ म बेहद्द शब्द लेखेँ, यो अक्षरको 4 अन्तस्करणभित्र भएको लीला नै बेहद, यो बेहद शब्द यहाँ हुन्छ। र अब चौपाई हेर्नुहोस्, अहिले हद्द बनिएको छैन, प्राणजीले हद्दबाट सुरु गर्नुभएको छ, तर मैले हद्दले सुरु भनेको छुइनँ। र कमसेकम बेहद्द एरिया के हो त भन्दाखेरि अक्षरको अन्तस्करणभित्र जति पनि लीलाहरू दर्शन हुन्छ, जति पनि छ एक्टिभिटीहरू, यी सबै बेहद्दको लीला भए। र चौपाईले के भन्यो भन्दाखेरि बेहद्द पार अक्षर र अक्षरधाम र अन्तस्करण त एउटै हो। म र मेरो अन्तस्करण अलगै छैन, तर जान्न र सम्झिनुको लागि चाहिँ यसो बाहिर एक्सपान्ड गरेको हो, तर यो अक्षर ब्रह्मभित्रै हो। अर्थात् मेरो यो शरीरभित्रै नै मन छ, मेरो शरीरभित्रै नै बुद्धि छ, मेरो शरीरभित्रै नै चित्त छ र मेरो शरीरभित्रै नै अमन्तस्करण छ हो भन्नुको अर्थ यसरी अक्षरभित्रै नै अनुभव गर्नुपर्दछ। त्यसै कारण मैले भने कि यो अक्षर बेहद्द एरिया पनि अक्षरभित्र छ। अक्षरभित्र हुनुको मतलब अक्षर अक्षरातीत भित्रै छन्, अर्थात् अक्षरातीतको सब अंशको अनेकौं कलामा एक कला भएको हुँदा अक्षर ब्रह्म पनि परमधाम भित्रै रहे। यसको मतलब बुझ्नु र जान्नुको लागि यो बाहिर हामीले एक्सपान्ड गऱ्यौँ, तर अब जब ध्यानमा, जब चिन्तनमा हामी उत्रिन्छौँ त्यस्तो समयमा अक्षर परमधाम 25 पक्षभित्रैको यो लीलाहरू सम्झिँदा हुन्छ। र पनि केही फरक छ भन्दाखेरि मेरो आत्मानन्ददेखि त अलिकति बाहिरै हो नि त, मेरो आत्मादेखि मेरो मन अलिकति बाहिरै छ नि, र यो अर्थमा पनि बुझ्दै जाने। र मैले अब हिजो अलिकति फेमिलियर के बनाउन खोजेको थिएँ भन्दाखेरि अब यो सत्स्वरूप ब्रह्मलाई यो अहम अन्तस्करण, जब अन्तस्करणको भाषा हामी बोल्छौँ त्यति बेला अहम, चित्त, बुद्धि र मन भनेर यसरी हामी आफूमा घटाएर बुझ्ने, यसैलाई शास्त्रीय परिचय दिँदाखेरि चाहिँ अहम अन्तस्करण अक्षरभित्र रहेको सत्स्वरूप ब्रह्म र केवल ब्रह्म र सबलिक ब्रह्म अनि अव्याकृत ब्रह्म,
यो शब्दहरू शास्त्रमा पाउँछौँ। अब प्यारे सुन्दर साथीजी, अब यो सत्स्वरूप ब्रह्म, भलै तपाईँले नक्सामा कतिसम्म देख्दै हुनुहुन्छ, टेन्सन नलिनु होला। मेरो शब्द र जुन बिस्तार बिस्तार एक एक सेक्सन गर्दै म बढाउँदैछु। र यो सत्स्वरूप ब्रह्म, केवल ब्रह्म, सबलिक ब्रह्म र अव्याकृत ब्रह्म भनिसकेपछि अब शास्त्रमा अर्को भाषा पनि छ है। पहिला हामी शब्दसँग परिचय पाऊँ र अर्को भाषा के छ यसमा भन्दाखेरि प्यारे सुन्दर साथीजी, महाकारण, महाकारण, कारण, महाकारण, कारण अनि सूक्ष्म र स्थूल, यो शब्द पनि छ। महाकारण, कारण, सूक्ष्म, स्थूल, यो पनि शब्द छ है सुन्दर साथीजी। र निकै अब यही विषयलाई शास्त्रले यो शब्दले पनि प्रयोग गरेको, यो शब्द पनि प्रयोग गरेको हुनाले म पहिला शब्द परिचय गराउँदैछु सुन्दर साथलाई। सत्स्वरूप ब्रह्मलाई महाकारण, केवल ब्रह्मलाई कारण, सबलिक ब्रह्मलाई सूक्ष्म र अव्याकृत ब्रह्मलाई स्थूल, यसरी पनि शब्द व्याख्या आउँछ। अब आफूले नजिकबाट बुझ्दाखेरि अहम चित्त बुद्धिमान भनेर बुझ्ने, शास्त्रमा प्रवेश गरेपछि सत्स्वरूप ब्रह्म, केवल ब्रह्म, सबलिक ब्रह्म, अव्याकृत ब्रह्म भनेर आउँछ। त्यसैलाई ज्ञानीहरूले हामीले सूक्ष्म शरीर पार गर्नुपर्छ, हामीले सूक्ष्म शरीरलाई पनि स्थूल सूक्ष्मदेखि माथि गएर सृष्टिको कारण हामीले बुझ्नुपर्छ, सृष्टिको महाकारण कहाँ छ, यस्ता खालका शब्दहरू पनि शास्त्रमा भेटिन्छ र सुन्दर साथ या विद्वानहरूको मुखारबिन्दबाट यस्तो टर्मिनोलोजी, यस्तो शब्दहरू पनि प्रयोग हुन्छ। त्यसर्थ यी शब्दहरू फेमिलियर भइसकेपछि कसले कुन लेभलको कुरा गरेको हो, यदि सूक्ष्म शरीरको लामो व्याख्या गरेको रहेछन् भनेदेखि बुझ्नुपर्छ कि यो कुन लोकेसनको विषय हो, अव्याकृतभित्र या अक्षरभित्र कुन अन्तस्करणको व्याख्या गरेको हो। यस्तो प्रकारले यो डिक्सनरी हजुरहरूलाई म यहाँ गराउँदैछु। यतिसम्म अलिकति हामीले बुझ्यौँ भने अब अहिले मैले तीनटा शब्दहरू लेखेको थिएँ, क्षर, अक्षर र उत्तम पुरुष। हिजोसम्ममा हामीले अक्षरातीत परब्रह्म परमात्मा र अक्षर ब्रह्ममा के फरक भनेर धेरै दिमागमा पस्यो। अब अक्षर ब्रह्म र क्षर पुरुष ब्रह्ममा चाहिँ फरक के भनेर यो एउटा प्रसङ्ग आउनु बाँकी छ। हजुर सुन्दर साथजी अहिले हतार नगर्नु होला। यो दुईटामा फरक के छ यो एउटा विषय आउँदैछ। यानी क्षर पुरुष, गीतामा रहेको क्षर पुरुष भनौँ या प्राणजी चौपाया भएको हद्द शब्द भनौँ, यो आउँदैछ। तर अहिले मैले अहिलेसम्म जुन अक्षरातीत परब्रह्मको कुरा गरेँ अनि राजश्यामजी 12,000 ब्रह्मात्मा अक्षर ब्रह्म जुन मैले भने, अब यहाँभित्रको लागि महामती प्राणजीको चौपाई हजुरहरूले घरमा प्रकटवाणी पाठ गर्नु नै हुन्छ। अलिकति शब्द फेमिलियर यति हजुरको दिमागमा बस्यो भने यसैलाई चाहिँ अब हजुरहरूले पाठ गरिरहेको जुन चौपाईहरू छन् फेमिलियर चौपाईहरू, तपाईँले प्रकटवाणी खोल्नुभयो भने या प्रकटवाणीमा तपाईँले पाठ गर्दाखेरि आउँछ। जस्तो म यहाँनिर पढेर यहाँ पाठ म यहाँ शब्द उच्चारण गर्छु कि अबली रहम जाएर करे जिउ सुख सय हिँडे ढरे पिछे सुख होसी जगन पसरे चौधे भवन भनेर चौपाई सुरु हुन्छ। यसरी म यो पसरे चौधे भवन पनि भन्दिनँ अहिले म, किनभने यो चौधे भवन अहिले बनाएकै छैन मैले है, 14 लोक कहाँ छ भन्ने कुरा। तर योभन्दा पनि 2 नम्बर चौपाईमा तपाईँले हेर्नुहोला। अब सुनियो ब्रह्म सृष्टि विचार, राणाजीले भन्नुभयो सुन्दर साथजी ब्रह्म सृष्टि परमधाम आत्मा, हे आत्माहरू सुन्नुहोस् है, जो कोही निज वतनी सिरदार, यो ब्रह्म सृष्टि जमात, हेर्नुहोस् ब्रह्म सृष्टि शब्द आयो कि आएन। अब सुन्यो ब्रह्म सृष्टि विचार, यो जुन 12,000 ब्रह्मात्माहरू जुन ब्रह्मको धाममा ब्रह्मधाममा रहेका छन्, ती ब्रह्मधाममा रहने ती धामवासी आत्माहरूको ब्रह्म सृष्टि नाम यहाँबाट सम्बोधन हुँदैछ। किन भन्दा राज्यको पासमा हुँदाखेरि ब्रह्म आत्मा स्वरूप हो र
अहिले जुन यो ब्रह्म आत्माहरू आज हामी जुन संसारमा हामी भनिरहेका छौँ ब्रह्म आत्माहरू खेलमा आए भनेर, त यहाँ आइसकेपछि ब्रह्म आत्माहरूको जुन एउटा नाममा चेन्जेस आउँछ त्यो ब्रह्म सृष्टि कहलाइन्छ। किनकि ब्रह्म धाममा रहेका ब्रह्म आत्माहरू सृष्टिभित्र आएकोले गर्दाखेरि ब्रह्म सृष्टि शब्द सम्बोधन गरेको हुन्छन्। तर यिनको परात्मामा हामीले देखेका हुन्छौँ भने चाहिँ ब्रह्म आत्मा शब्द त्यसर्थ यहाँ सम्बोधन यहाँ गरेको हुँदा मैले जुन हजुरहरूलाई राज्य श्यामाजी र 12,000 ब्रह्म आत्मा भनेर मैले शब्द दिएको थिएँ हो, यो शब्द फेमिलियर गराउँदैछु कि अब सुनियो ब्रह्म सृष्टि विचार। सुन्ने विचार जो कोई निज वतनी सिरदार, यिनीहरू कहाँ रहन्छ? यिनीहरू वतन वाले हो। चौपाईमा हद पार बेहद बेहद पार अक्षर पार वतन, यो वतन भनेर जुन हामीले यो परमधाम शब्द वतन इन्गेज गरेका छौँ र गीताको हिसाबले उत्तम पुरुष भनेका छौँ। त्यस्तै वैदिक मन्त्रहरूमा अक्षरातीत कृष्ण व अक्षरातीत अक्षरातीत परब्रह्म परमात्मा श्री कृष्ण भनेर शास्त्रमा आएको छ। हो, त्यो अक्षरातीत शब्द शास्त्रमा छ। वाणीमा प्राणजीले के भन्नुभयो भन्दा वतनी, जो कोही वतनी सिरदार, त्यो वतनी आत्माहरू, वतनमा रहने आत्माहरू सुन्नुहोस्। र अपनो धनी र ती ब्रह्म आत्माहरू जो दिव्य परमधाममा छन् उहाँहरूको ती आत्माहरूको धनी यानी परमात्मा चाहिँ कुन भन्दाखेरि श्यामा श्याम। श्यामा मैले भनिहालेँ श्यामाजी स्वरूप, अनि श्याम अर्थात् श्याम श्री कृष्ण शिवराज जी महाराज। अब अपना भाषा है निज धाम, र एड्रेस कहाँ दियो भन्दाखेरि अपना भाषा है निज धाम, त्यो निज धाम चाहिँ हाम्रो भाषा है भनेर यो चौपाईमा आएको। हिजो यी चौपाई हजुरले पाठ गर्दाखेरि जब हजुरको चिन्तन यो चौपाईमा पुग्छ, आफूले आफूलाई यसरी आफ्नो एड्रेस, आफ्नो आत्माको धाम निज धाम र आफ्नो भाषा निज धाम र आफ्नो त्यो परात्म मेरो आफ्नो सामनेमा राजश्यामाजी, अनि म कहाँ छु भन्दाखेरि त्यो दिव्य परम धाम अपना भाषा निज धाममा, र मेरो परिचय म सिरदार धरतीमा त्यस्तै महान लक्ष्य रहेको सिरदार आत्मा आफूलाई लिएर म ब्रह्म सृष्टि, म ब्रह्मधामको ब्रह्म आत्मा खेलमा आएको आफू ब्रह्म सृष्टि शब्द लिएर यसरी ध्यान या चौपाई त्यहाँ पुग्छ। हेर्नुहोस् यो चौपाई यहाँ पुर्यायो। अब 3 नम्बर चौपाई हेर्नुहोस् है। अब 3 नम्बर चौपाईमा त्यो निजधाम शब्द तारतम्य टर्मिनोलोजीमा निजधाम आयो, तर शास्त्रीय टर्मिनोलोजीमा के लेखेछ भन्दाखेरि सोही अखण्ड अक्षरातीत भएर त्यही निजधाम वतनलाई, त्यही निजधाम ब्रह्मधामलाई शास्त्रमा सोही अखण्ड अक्षरातीत घर, त्यसलाई अक्षरातीत शब्दले पनि सम्बोधन गरेको छ भनेर। अब नित्य वैकुण्ठ मिने अक्षर भनेपछि अक्षरातीत र अक्षर आयो कि आएन त? गीतामा द्वाविमो पुरुषो लोके क्षरश्चक्षर एव च क्षर सर्वाणि भूतानि कुटस्थ अक्षर कुटस्थ। अब कुटस्थ अक्षर बनाउनेदेखि माथि उत्तम पुरुष भनिसकेपछि गीतामा उत्तम पुरुष भन्यो, तर चौपाईमा अक्षरदेखि परे अक्षरातीत शब्द आयो। त्यसर्थ सोही अखण्ड अक्षरातीत गरेर निज नाममा पहिल्यै लाइनमा नै अन्तिम शब्द हामीले अक्षरातीत शब्द पाएका छौँ। हो, त त्यो सोही अखण्ड अक्षरातीत घर। अनि नित्य वैकुण्ठ मिने अक्षर, मिने भनेको मा, नित्य वैकुण्ठमा चाहिँ अक्षर ब्रह्म रहन्छन्। नित्य वैकुण्ठ मिने, यो वैकुण्ठ शब्द चाहिँ कसरी आयो त भन्दाखेरि वास्तवमा प्यारे सुन्दर साहबजी हामीलाई वैकुण्ठ भन्ने बित्तिकै 14 लोकमा हामी जहाँ बसेका छौँ भूलोक, घोरलोक, स्वर्गलोक, महरलोक, जनलोक, तपलोक, सतलोक भनेर सतलोकको जुन प्लेटफर्म छ त्यो सतलोक प्लेटफर्ममा 3 सेक्सन छ। ब्रह्माजीको ब्रह्मपुरी, विष्णुको वैकुण्ठपुरी अनि महादेवको कैलाशपुरी। त्यो 3 सेक्सनमा त्रिदेव उपासन भनेर जहाँ विष्णु भगवान बस्छ त्यहाँ वैकुण्ठ भनेर चाहिँ वैकुण्ठ शब्द त्यसरी त्यहाँ भएको त सबै दुनियाँ फेमिलियर छ त्यहाँनिर। तर प्राणजी महाप्रभुले यहाँनिर वैकुण्ठको खास शब्द चाहिँ के भन्दाखेरि विकुण्ठ हो, जुन त्यसलाई अब वंश भएर चाहिँ अब त्यसको विस्तारमा चाहिँ वैकुण्ठ हो। तर विकुण्ठ डिक्सनेरीले के भन्छ भन्दाखेरि जहाँ आनन्दै आनन्द छ, जहाँ दुःख भनेको केही पनि छैन हो, त्यसलाई चाहिँ डिक्सनेरीले शब्दकोशले वैकुण्ठ विकुण्ठ भनेर भनेको हुन्छ। हो, त्यही अर्थमा वैकुण्ठ आनन्ददायी भगवानको धाम जहाँ 4 प्रकारको मुक्तिहरू मानिएका छन्।
कि सालोक्य, सामिप्य, सारूप्य, सायुज्य यस्तो प्रकारले मुक्तिको कुराहरू आउँछन् भने आनन्ददायी छ। बस शास्त्रमा यो शब्द आयो। अब प्राणनाथजी महाप्रभुले हो यो वैकुण्ठ आनन्ददायी त भन्छौ, तर त्यहाँ यो वैकुण्ठ जुन भन्दैछौ हे दुनियाँका भक्तहरू हो, संसारका भक्तहरू हो, वैकुण्ठ लक्ष्य त बनाउँदैछौ, तर यो नाशवन्त एरियामा पर्छ है। म एउटा अर्को वैकुण्ठको कुरा गर्छु, मतलब अर्को एउटा आनन्ददायी धामको कुरा गर्छु हो। त्यति भनेर चाहिँ अब एउटा एक्जेक्टिभ, एउटा विशेषण हालिदिनु भयो। के हालिदिनु भन्दाखेरि नित्य शब्द हालिदिनु भयो। र क्षर पुरुषभित्र रहेको जुन वैकुण्ठ त्यो अनित्य, त्यसै पनि महाप्रलयमा जाने हो। र यो प्रलय एउटा आनन्दमय धाम छ भनेर चाहिँ स्वामीजीले अर्को एउटा टर्मिनोलोजी दिनुभयो, अर्को एउटा शब्दावली दिनुभयो। त्यो चाहिँ नित्य वैकुण्ठ मे अक्षर ब्रह्म भनेपछि हामीले अहिलेसम्म शब्द फेमिलियर हुँदै आएको लोकेसनहरू हामीले अनुभव गर्दै गरेकोमा साक्षात् महामती प्राणनाथ श्री राजी महाराज स्वरूप प्राणनाथजीले आफ्नो यो प्रकटवाणीको प्रकाश हिन्दुस्तानी किताबको अन्तिम प्रकरणमा जानेर आएको छ। त्यो चौपाई हामीलाई मोमिनहरूले डेली प्रेयरमा, नित्य पाठ यानी डेली प्रेयरमा राखिदिएको हुँदा हामीले यो दिनमा 15-20 चौपाई या 100 चौपाई जति भ्याउँछौँ डेली पाठ गर्दै जानु भने यी चौपाईहरू हामीमा फेमिलियर हुँदै जान्छन्, जग्गा फेमिलियर हुँदै जान्छन्। र जबरजस्ती पाठ पनि गर्दै गर्नुपर्छ। मन नलागे पनि आफूले अहिले यहाँनिर माधव एउटा वक्ताजी भन्दै हुन्थ्यो कि नानीहरूलाई हामीले सिकाउनुपर्छ, आफूले पाठ गर्नुपर्छ, अनि नानीहरू आएर यसो पाठमा बस्छन्। राम्रो सुझाव हो। र यसलाई हामीले प्र्याक्टिकल गराउँदाखेरि यी चौपाईहरू सोही अखण्ड अक्षरातीत घर नित्य वैकुण्ठ मिनी अक्षर चौपाईमा लेखेको छ, हेर्नुहोस् त। त्यसले गर्दाखेरि भनेपछि नित्य वैकुण्ठमा को बस्छन् त भन्दाखेरि अक्षर ब्रह्म बस्नुहुन्छ हो। अब यहाँसम्मको कुराहरू। अब एक गुज्जकहरू प्रकाश एकदमै गोप्य कुरो छ है। संसारमा मतलबमा बसेर हेर्दाखेरि सबैले स्वर्गको कुरा गर्छन्, अनि कसैलाई यसो शरीर छुटेर गइहाल्यो भने त्यो ढुङ्गातिर दिवालतिर कता लेख्नु पर्यो भने पनि स्वर्गवासी लेख्छन्। किनभने सबैले सिकेकै त्यही छ, सुनेकै त्यही छ, स्वर्गवासी स्वर्ग, तर कहाँ पर्छ कस्तो भन्ने थाहा छैन। ज्यादै अलिकति भक्ति परम्परामा डुबेर लेखिहाल्यो भने वैकुण्ठवासीसम्म लेख्छन्। धरतीमा या त साकारवादीको कुरा छ या त निराकारवादीदेखि छ, अरू त्यहाँदेखि बाहिर कुरो नभएकोले हुँदाखेरि त्यहाँदेखि उँभो गएर अक्षरातीतको एरियाको त कहीँ च्याप्टर पाइँदैन पनि लेखेको छ, तर त्यसलाई त्यति व्याख्या कसैले गरेका छैनन्। त्यसै कारण प्राणनाथजीले भन्नुहुन्छ अब यो गुज्ज, यो सिक्रेट नलेज के भन्दाखेरि यो अक्षर र अक्षरातीतभित्र जुन एरिया छ, अक्षर अक्षरातीतको सम्बन्धमा जुन छ, यहाँ रिलेसनसिप जुन सम्बन्ध छ एउटा, र यो लीलाभित्र पर्ने जुन छ, यो चाहिँ गुज्ज कुरो चाहिँ छ, जुन चाहिँ वास्तवमा ब्रह्मानन्द हो। र जुन चाहिँ ब्रह्म सृष्टिहरूले अनुभव गरेका चाहिँ ब्रह्मानन्द एरियाहरू र विलास त्यहाँको जुन आनन्द जुन छ त्यो चाहिँ म व्याख्या गर्नु गइरहेको छु भनेर चाहिँ यहाँ एउटा प्रकाश ग्रन्थको अन्तिम यहाँनिर देखिएको छ। तर यस्तो होइन कि अब म ब्रह्मानन्द ब्रह्मश्री विलास म भन्छु भन्ने बित्तिकै अर्को सबैबाट सुरु हुन्छ भनेको होइन नि। यति ब्रह्मानन्द ब्रह्मश्री विलास पुरा होल तारतम ग्रन्थलाई र पुरा तारतमीय कन्सेप्टलाई हेर्ने हो भने अब यो ब्रह्मानन्दभित्रको ब्रह्म सृष्टिको विलासको कुराहरू चाहिँ खिलावत, परिक्रमा, सागर, श्रृङ्गार, सिन्धी यिनी ग्रन्थहरूमा प्राणनाथजीले 6000 चौपाईमा व्याख्या गर्नुभएको छ। तर त्यहाँसम्म पुग्नुको लागि पहिले खेल देखाएकै पछि मूलवतन। उहाँले के भन्नुभएको छ भन्दाखेरि पहिला यो अक्षर ब्रह्मद्वारा संसार खेल कस्तो छ, अनि यो संसार खेलमा हामी कसरी बसेका छौँ यसलाई अध्योपान्त देखेपछि अनि पछि मूलवतन, अनि पछि गएर परमधामको व्याख्या गर्छु भन्नुभएको छ। यो लङ रनको कुरा हो, यो चाहिँ धेरै पर पुगेको। त सुन्दाखेरि यो आशा गर्नु भएन कि अब 3 नम्बर चौपाईमा ब्रह्मसृष्टि ब्रह्म विलास भन्नुभएको रहेछ, अब तुरुन्तै 4 नम्बर चौपाईमा परमधाम सुरु हुन्छ, यसो होइन। यो प्रकटवाणी चाहिँ के भन्दाखेरि हाम्रो नित्य पाठमा मम्मीहरूले किन राखे भन्दाखेरि यो चाहिँ मेरुदण्ड हो। यो चाहिँ धर्म सिद्धान्तको मेरो जस्तो यो स्पाइनल कर्ड हुन्छ नि मेरुदण्ड, अलिअलि रिपको हड्डीहरू भाँचियो भने त्यति आपत्ति छैन, तर रिपको हड्डी नै भाँचियो भने चाहिँ फडङफुङ जान्छ नि त हो शरीर त है। हो त्यस्तै गरिकन यो प्रकटवाणीलाई 112 चौपाई मजबुतीसँग हामीले समय छ भने एक चौपाई गुरुको पासमा बसेर स्वामीजीको मुखाले चौपाई उत्रिन्थ्यो, त्यो चौपाईलाई फेरि हेरेर सुन्नलाई
स्वामीजी अर्थ गर्नुहुन्थ्यो। हो त्यसै गरिकन त्यो अर्थ गर्ने परम्परा जुन छ, प्राणनाथजीले आफ्नो श्रीमुखबाट उत्रिएको चौपाईलाई अर्थ गरेर जुन बताउनुहुन्थ्यो मोमिनहरू सामनेमा, लालदासजी, केशवदासजी जस्ता महान महान व्यक्तित्वहरूलाई जुन छलफल गर्नुहुन्थ्यो, सम्झाउनुहुन्थ्यो, हो त्यसको नाम हो इलम परम्परा, गुरु परम्परा भन्छ त्यसलाई क्या हो। त्यो परम्पराबाट पनि हामीले गुरुजीको पासमा रहेर चाहिँ यो स्पाइनल कर्ड, मेरुदण्ड 112 चौपाई मजबुतले हामीले पक्रेका छौँ भने हाम्रो धर्मरूपी मेरुदण्ड बलियो हुन्छ। अब यो 2 चौपाई कोट गरेर हजुरको म सिधै फेरि म अब बिचमा चौपाईहरू भन्दिनँ, म यति नै भन्छु कि अब चौपाई नम्बर 8मा गएर यहीँभित्रको मैले जति शब्द प्रयोग गरेँ अहिलेसम्ममा यसको एउटा चौपाईद्वारा मैले लोकेसन बताउनेको प्रयास गर्दैछु। अब प्राणनाथजीले भन्नुभयो, अब शून्य मूलवचन प्रकार जब नहीं उपज्यो मोह अहंकार। अब 8 नम्बर चौपाईमा गएर प्राणनाथजीले भन्नुभयो, अब शून्य मूलवचन प्रकार, यो मूल वचन दिव्य परमधामको वचन म भन्न गइरहेको छु, भन्छु कहिलेको हो यो भन्दाखेरि जब नहीं उपज्यो मोह अहंकार। प्यारे सुन्दर साथजी, मैले हजुरलाई भने नि यो हद्द र बेहद्दको चाहिँ म यहाँ गर्दैछु, मैले के अरे बेहद्दको चाहिँ म भन्दैछु, हद्द चाहिँ मैले छुएको छुइनँ भनेको छु मैले। यो अक्षर ब्रह्म र यो क्षर पुरुष ब्रह्ममा के फरक छ भन्ने कुरो अगाडि आउँदैछ, तर अहिले म क्षर पुरुष म जान्न, म पहिला यो अक्षर पुरुष र अक्षरातीत भित्रको लीलामै के छ, के कारणले चाहिँ यो क्षर पुरुष जन्मिन्छन् या प्रकट हुन्छन् या पैदा हुन्छन्, व्हाटएभर मेबी, यो प्रसङ्ग बादमा आउँछ। प्राणनाथजीले नै भन्नुभएको छ, अब शून्य मूल वचन प्रकार जब नहीं उपज्यो मोह अहंकार। यो मोह, अज्ञान, भ्रमण, कर्म, काल और शून्य, ये नाम सारे निदा के यो सबै क्षर पुरुष हो। यो निन्द्राको निन्द्राद्वारा उत्पन्न एरिया हो। त्यसले गर्दा प्राणनाथजीले भन्नुभयो, अहिले अब शून्य मूल वचन प्रकार जब नहीं उपज्यो मोह अहंकार, मोह अहंकार उत्पन्न भएकै छैन, नाही निराकार, निराकार शब्द आएकै छैन, शून्य शब्द आएकै छैन है, र निर्गुण शब्द आएकै छैन, न ईश्वर, ईश्वर पनि पैदा भएकै छैन, मूल प्रकृति भएकै छैन। तादिने कि कौँ आपा बिते, त्यति बेला म आत्मा, हामी आत्मा र परमात्माको बिचमा चाहिँ के आपाबिती भयो, के बातचित भयो, या कस्तो तर्क वितर्क भयो हो, यो कुरो चाहिँ म पहिला सम्झाउँछु या यस विषयमा आफैले भन्नुभयो कि अहिले केही उत्पन्न भएकै छैन, उत्पन्न भएको हुने कारण त यो कारण महाकारण अर्थात् अक्षर अक्षरातीत भित्र छ नि त महाकारण चाहिँ हो। त्यसले गर्दाखेरि पहिला त्यो कुरो चाहिँ बुझौँ भनेर स्वामीजी आफै भन्नुहुन्छ। हजुरले डेली पाठ गर्दाखेरि नित्य पाठमा आउने चौपाई हो, हजुरले फेमिलियर पनि हुनुहुन्छ र 8 नम्बर चौपाईको लोकेसन पनि बताएँ र 9, अब त्यहाँ 9 नम्बर चौपाईको आधा हिस्सामा के भन्नुभयो भन्दाखेरि निज लीला ब्रह्म बाल चरित्र। अब अक्षर ब्रह्म, हिजो मैले भने खालि यो शब्द परिचय दिएको थिएँ हजुरहरूलाई कि अक्षरातीत ब्रह्म, अक्षर ब्रह्म, अनि फरक बताएको थिएँ है, मिश्री र चिनी, पानीको थोपा र सागर हो, त्यसरी फरक बताउँदै गएर अन्तिममा फेरि शास्त्रीय परिचय पनि मैले कुरा गरेको थिएँ, सत्य अनेको कलामा एकल अक्षर ब्रह्म। अनि अक्षर ब्रह्मको आफ्नो स्वतः लीलाको पनि हामी अनुभव गर्नुपर्छ भन्दै गएर मैले आफ्नो अन्तस्करणभित्र आत्मादेखि अलिकति बाहिर हटेर हेर्दाखेरि आफ्नो 4 अन्तस्करणहरू देखा पर्छन् हो। त्यसै गरिकन अक्षर ब्रह्मको एउटा आफ्नै एउटा पर्सनालिटी छ र त्यो अक्षर ब्रह्मको विषयमा यति चाहिँ मैले मेरो लेक्चरमा, मेरो मौखिक लेक्चरमा हजुरलाई दिएको थिएँ, सेक्सन अलिअलि गर्दै र खाली दिमागमा, बिल्कुल खाली दिमागमा हजुरले एकदम बिल्कुल खाली भएर बस्नुभएको थियो भने अब भर्दै जानु भएको छ तपाईँको दोकानमा दिमागमा कि अक्षरातीत ब्रह्म अनि 9 गुण ओतपोत रहेको र सच्चित आनन्द अनन्त अद्वैत साकार प्रेम जीवन सुन्दर आनन्दै आनन्द रहेको र यस्तो प्रकारले हजुरले गर्दै आएर अब अक्षर ब्रह्म पनि आफै आफमा सागर नै हुन्, तर अक्षरातीत अगाडि थोपा हुन् भनेर मैले भनेको थिएँ हो। ती अक्षर ब्रह्मको विषयमा चाहिँ राज्यको वाणीमा
कसरी उहाँले भन्नुभयो भन्दा निज लीला ब्रह्म बालचरित्र। अब अक्षर ब्रह्मको निज लीला, उनको स्वतः लीला चाहिँ कस्तो हो भन्दाखेरि बाल लीला गर्छन् र जाकी इच्छा मूल प्रकृत। अब अक्षर ब्रह्मको स्वतः लीला हेर्नुहोस्, याद गर्नुहोला, तपाईँ स्वतः एक्लै बसिरहनुहोस् है, एक्लै बस्नु, केही नसोच्नु, चुप लाएर बस्नु, आत्माको अंदर आवाज धुडकुट, आत्माको धड्कन, आत्मा भनेको त के भन्दाखेरि एउटा स्पिरिट हो, भित्र प्रेरक शक्ति भएर बसेको हुन्छ। जसरी गाडीको पेट्रोलको काम हो शक्ति दिनु। अब त्यो शक्ति दिने काम पेट्रोलको हो। अब गाडीको इन्जिन अनुसार कहाँ गएर अब लक्ष्यमा पुग्ने हो कि भिरबाट झार्ने हो कि कता भित्तामा ठोकाउने कि रुखमा ठोकाउने हो, त्यो पेट्रोलको काम होइन। आत्मा एउटा प्रेरक शक्ति हो, उसले शक्ति दिन्छ। तर त्यो आत्माको शक्ति पाएर मनलाई तपाईँ छोडिदिनु भयो भने मनको आफ्नै व्यापार छ, अब ती छुट्टिन्छ। हो, आफ्नो अलिकति हेर्नु त्यसैमा। त्यसै गरिकन अक्षरातीत परब्रह्म परमधामको राज्यको लीलाको साथ साथमा अक्षर ब्रह्मको पनि लीला छ। त्यसैलाई चाहिँ यहाँनिर चाहिँ निज लीला ब्रह्म बालचरित्र। बालचरित्र किन भन्नुभयो भन्दाखेरि अक्षर ब्रह्म बाल स्वरूप भन्नुको अर्थ उनको कार्य चाहिँ बाल हो, स्वरूप चाहिँ किशोर नै छ नि। राज्यको स्वतः लीला अक्षरातीत किशोर लीला जस्तै अक्षरको पनि स्वरूप किशोर नै छ, तर कार्य चाहिँ उसको बाल छ। जस्तो कोही बेला हामीले ठुलै मान्छेले पनि भोजन गर्दाखेरि अब मजाको जुगा लामो छ अनि सराप दही भात खाएर थाल चाट्यो भने के केटाकेटी थाल चाटेको भन्छ। केटाकेटी भन्यो भने त्यो थालको जुठो जुगाभरि लागिरहेछ, केटाकेटी त होइन। तर के भन्ने गरेछ भन्दा केटाकेटी जस्तो भन्छ नि हो। त्यस्तै प्रकारले स्वरूप त किशोर हो, तर कार्य चाहिँ त्यो आफ्नो अक्षर ब्रह्मभित्रै जुन अक्षरको मन छ, त्यो मनको एरियामा चाहिँ सङ्कल्प विकल्प क्या कल्पना गर्ने। अनि त्यो हो त्यस्ता हाम्रै मनको पनि कति छ कति कल्पनाहरू। त्यो सबै कल्पनाहरू पुरा हुन्छ भन्ने पनि छैन। अनि एकछिनमा सोच्यो, त्यसलाई भत्काएर फेरि अर्को कल्पना गर्यो, कता खालि मनलाई छोडिदिनु, थाहा हुन्छ कि यसको के कल्पना हुन्छ भन्ने हो। त्यस्तै आफ्नोमा अलिकति सानो एउटा सिम्टम त्यो सम्झिने हो। त्यो लीला त्यो भएकोले गर्दाखेरि चाहिँ निज लीला चाहिँ अक्षरको आफ्नो स्वतः लीला चाहिँ बाल चरित्र हो। अनि त्यो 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 उसको इच्छा उत्पन्न गर्ने प्रेरक शक्ति छ भित्र, अक्षर ब्रह्मभित्र हो। त्यो शक्तिको नाम चाहिँ मूल प्रकृति हो। जाकी इच्छा, त्यो कल्पना गर्ने जुन इच्छा छ त्यसलाई चाहिँ मूल प्रकृति शब्द दिएको छ। प्यारे सुन्दर साथी हेर्नु होला। अब तपाईँलाई शब्द यति आयो। अब यो अक्षर ब्रह्मको जुन लीला छ त्यो चाहिँ कस्तो छ, उनले त्यो जागृतमा कल्पना गरेर बनिने ब्रह्माण्डहरू चाहिँ कस्तो छ भनेर हजुर यो प्रश्न लेखिराख्नु आफ्नो डायरीमा। अनि शङ्का छैन भने म शङ्का हालिदिइ पनि राखेको छु, तर एन्सर अहिले दिन्न, किनभने यो अगाडि आफै आउँछ। यति चाहिँ जरुर राख्ने, तपाईँले अहिलेसम्मको लेक्चरमा अक्षर ब्रह्मको परिचय पाउनुभएको थियो। अनि अक्षरको 4 अन्तस्करणभित्रै यो सबै कार्य भइरहेको हुन्छ। त्यसमा पाण्डेजीको चौपाई तपाईँ पाठ, किनभने मैले दिएको लेक्चर त तपाईँले भोलि बिर्सिहाल्नुहुन्छ, तपाईँले मात्र होइन म पनि बिर्सिन्छु। तर स्वामीजीको चौपाई जुन छ, चौपाई देखाएर चौपाई हेरेर गरेको चाहिँ बिर्सिँदैन। त्यसले गर्दाखेरि अब तपाईँको आँखा, तपाईँको कान त्यो चौपाईमा जब आवाज पुग्छ, त्यो निज लीला ब्रह्म बाल चरित्र भन्ने बित्तिकै प्रश्न यो आउनुपर्छ कि अक्षर ब्रह्मको लीला चाहिँ कस्तो हो भन्ने चाहिँ अहिले सुनिराख्ने, त्यो यहाँ नोट गरिराख्ने है। अनि जाकी इच्छा मूल प्रकृति, त्यो ब्रह्माण्ड बनाउने जुन छ शक्ति भनौँ, कार्य जुन भनौँ, त्यसलाई मूल प्रकृति भन्छ भनेर अब हेर्नु सुरु भयो। प्राणजीले अब त्यो अक्षर ब्रह्मले कस्तो लीला गर्छ कसरी भन्ने विषयमा चाहिँ चौपाई आयो। 10 नम्बर चौपाई हेर्नु कसरी गर्छ। नैना के पाउ पलमे इशारत कई कोटि ब्रह्माण्ड उपजत खपत। आँखाको पलको भरमा
आँखाको पलको टाइमिङमा त्यति समयमा अक्षर ब्रह्मले करोडौं ब्रह्माण्ड बनाउँछन् अरे मिटाउँछन् अरे। चौपाईले त्यसरी भन्दैछ है। अब लोकेसन कहाँ हो त, कति बेलाको कुरा हो भन्दाखेरि सुन्दर साथजी, मैले हद्द ब्रह्माण्ड बनाएको छैन है, क्षर पुरुष बनाएको छैन। त्यो ब्रह्माण्ड कहाँ छ भन्दाखेरि हजुरलाई म प्र्याक्टिकल गराउँछु। अहिले म बोल्दैछु, मैले बोलेको कुरा तपाईँको कानबाट जाँदैछ, तर तपाईँको मन कहाँ पुग्यो थाहा छ? तपाईँ घरको सिटिङ रुममा बसेर सुन्दै हुनुहुन्छ भने तपाईँको मन डाइनिङ हलतिर पुगेको छ होला, किचनतिर पुगेको होला, भन्दै हुन्छ होला त्यो दुध उम्ल्यो होला हौ, निकालेर राख भन्दै हुन्छ ठुलो छोरालाई। छोराले त के हो, छोरीलाई भन्दै हुन्छ तपाईँले बस्नै कानसँग सुन पनि भन्दै हुन्छ। मेरो शब्द त जाँदैछ यहाँबाट, एउटा एकपट्टि सुन्दै पनि हुनुहुन्छ, अर्कोपट्टि तपाईँको मन घुम्दै पनि छ। हो त्यसै गरिकन तपाईँले जागृतमा के सोध्दै हुन्छ नि होइन, सुन्दै यहाँ सुन्दै भोलिको लागि के गर्ने प्लानिङ पनि बनाउँदै हुन्छ तपाईँले। आज दिनभरि के भइसक्यो किताब हेर्दै पनि हुन्छ होला, सुन्दै पनि गर्छ, हिसाब पनि गर्छ, जाने कुरा पनि भन्दै हुन्छ नि फेरि होइन। महेन्द्र माधवको शिविर मैले 20 वर्षदेखि सुनेको, यस्तै हो, डल्लो पार्छन्, त्यहाँदेखि तेर्सो पार्छन्, यस्तै कुरा भन्छन् भनेर, र पनि अब सुन्दै गऱ्यो भने राम्रो हुन्छ भनेर एउटा हिसाब पनि गरेर दिनभरिको त्यो दोकानमा कति के भयो त्यो हिसाब पनि गर्दै हुन्छ तपाईँ। हो तपाईँको त्यो जागृतकै अहिले नसुतिकन नै, निन्द्रा नआइकन नै तपाईँकोमा के घुमिरहेको छ दिमागमा। हो एक्ज्याक्टली लाइक द्याट। त्यसै गरिकन अक्षर ब्रह्म अक्षरधाममा हुँदै अक्षरधाममै मतलब आफ्नो मन अन्तस्करण, आफ्नो अहम चित्त बुद्धि मनको विशेष गरिकन मनको एरिया छ अव्याकृत, आफ्नो अव्याकृत ब्रह्मको यानि आफ्नो मन एरियामा अक्षर ब्रह्मको कल्पना बनिन्छ, मेटिन्छ। जस्तो हाम्रो जागृतको कल्पना, कति कल्पना उत्पन्न हुन्छ फेरि नाश हुन्छ। कुरो बुझ्नुभयो? हो त्यो लोकेसनहरू 54 नम्बर 10 चाहिँ नैनके पाओ कलमे इशारत कई कोटि ब्रह्माण्ड उपजत खपत इता इता किता इता खेल पैदा इना रहेछ। इता इता किता कहाँ? अक्षरको जागृतको मन अन्तस्करणको ब्रह्माण्डमा, अर्थात् अक्षरको मन अव्याकृत, अव्याकृत ब्रह्मको प्लेटफर्ममा इत खेल पैदा, त्यहाँनिर अक्षरको मन अव्याकृतकोमा यस्ता कल्पनाका ब्रह्माण्ड उत्पन्न छन्, नाश हुन्छन्। त्यही भएर इनर अवेश यस्तो सिस्टममा भइरहन्छ। जसरी तपाईँको बिहान उठेदेखि दिनभरिमा तपाईँको मनमा कल्पना खेलिरहन्छ। बस हाम्रो कल्पना र अक्षरको कल्पनामा के फरक छ भन्दा हाम्रो कल्पनाले चाहिँ रूप धारण गर्दैन, स्वरूप धारण गर्दैन, तर अक्षरको कल्पनाले चाहिँ स्वरूप धारण गर्छ। त्यही स्वरूपमा चाहिँ अक्षर ब्रह्म आफ्नै ब्रह्माण्डमा आफूले बनाएको काल्पनिक ब्रह्माण्डमा घुमिरहन्छन् भन्नुको कारण त्यो। फेरि एकपल्ट भन्दैछ है, तपाईँहरू ध्यान दिएर सुन्नुहोस्, त्यो उतापट्टिको त्यो भान्साकार कुरा छोडिदिनुहोस् अहिले, अहिले मेरो कुरा चाहिँ ध्यान दिएर सुन्नुहोस्। यहाँनिर म यो भन्दैछु, नैनकै पाउ कलमे इशारत कई कोटि ब्रह्माण्ड उपजत खपत। चौपाई पाठ गर्नु भएको, तर यो कहाँको कुरा हो? शास्त्रमा उन्मेष निमेषभ्याम ब्रह्माण्ड प्रलय, शास्त्रले पहिले भनेको छ। आँखको 19 निमेष समयभित्रमा अक्षर ब्रह्म यति शक्तिशाली छन् कि यस्ता ब्रह्माण्डहरू बनाउँछन्, मेटाउँछन् भनेर शास्त्रले छ। वाणीमा यसरी छ। अनि उदाहरणमा आफ्नै कल्पनामा मैले दिएँ कि आफ्नो मनको कल्पनामा यस्ता ब्रह्माण्ड उत्पन्न छन्, नाश हुन्छन्। तर मैले यो पनि डिस्टिङ्सन बताएँ मैले, डिफ्रेन्सिएसन, कि हाम्रो कल्पनाले चाहिँ स्वरूप धारण गर्दैन, तर अक्षरको कल्पनाले चाहिँ स्वरूप धारण गर्छ। त्यो चाहिँ फरक छ। अब अक्षर ब्रह्म पनि होइन अनि हामी जस्तो साधारण पनि होइन, एउटा बिचमा छ सम्झाउन। परमात्माले यो सृष्टि बनाउँदाखेरि मेरो कुरा या यो मेरो धामको यो अक्षरको कुराहरू पछि गएर मैले संसारमा बुझाउनु पर्दा के गरेर बुझाउँ भनेर पहिले प्लानिङ पनि बनाउनु भएको छ। परमात्माले प्लानिङ बनाएर सम्झाउने प्लानिङ पनि बनाउनु भएको छ। म उदाहरण दिन्छु हजुरलाई। अक्षर ब्रह्म पनि होइन, हामी जो साधारण पनि होइन, हामीभन्दा अलिक परतिर मास्तिरहेको र अक्षरभन्दा अलिक मुन्तिरहेको बिचमा एउटा छ। बिचमा एउटा छ। हाम्रो दिमाग खोज्दै गयो भने पर फासफुस केही भेट्दैन। होइन भन्नु भने फेरि हो मेरो कल्पना बनिँदैन।
है सर, अक्षरको बनिन्छ मैले भने। तर यहाँ अब बनिँदैन भन्नु भने हाम्रो कल्पनाले स्वरूप धारण गर्दैन भन्नु भने सारा धारण गर्छ, तर धेरै ढिलो गर्छ। के भन्नु त, म जीवनमा एउटा यस्तो दामी पैसा कमाउँछु, यस्तो एउटा एल साइजको घर बनाउँछु, ऐना भएको भनेर एउटा कल्पना हुन्छ नि, हो त्यो कल्पनाले एक दिन एल साइजको घर बनिन्छ। स्वरूप धारण गर्यो, कल्पनाले स्वरूप धारण गर्यो, तर जीवनमा त्यति एउटा मात्रै धारण गर्नु बेला हुँदैन। कल्पना नभएको होइन। प्रधानी भन्छ मेरो सपना साकार भयो भन्छ भन्दैन, के टुवापर हेरेको भन न, हुन्छै हुँदैन। मेरो कल्पना साकार भयो भन्ने भनेको कि छैन? हो, कल्पनालाई साकार रूप धारण गरे नि त जीवनभरिमा एउटा साकार ल, अक्षरको त पल पल साकार हो, त्यति भयो। कमसेकम जीवनमा एउटा कल्पना साकार भयो भन्ने तन्तु बुझ्यो भने हो चाहिँ तपाईँको आफ्नो तन्तु चाहिँ थोपा जस्तो सम्झिनु हो त्यस्तोको चाहिँ साकार हो अक्षरको कल्पना चाहिँ हो। त्यसले गर्दाखेरि अक्षरको सत्स्वरूप ब्रह्म, केवल ब्रह्म, सबली ब्रह्म, अव्याकृत ब्रह्म जुन अक्षरको अंशित बुद्धि मन छ, यो मनको कल्पना एरियामा चाहिँ, मनको एरियामा चाहिँ, अव्याकृत ब्रह्मको एरियामा चाहिँ यो एक्टिभिटी उनको चलिरहन्छ। र अक्षर ब्रह्म अक्षरातीतको दर्शन गरेपछि आफ्नो अक्षरधाममा आएर चाहिँ आफ्नै मनको कल्पना हेरिरहन्छन् क्या, मजाले हेर्छन्, रूप धारण गरिहालेको छ हो। अन्यले के त्यही कल्पना हेरेर जसरी हामी आफ्नै मनको कल्पना दोकान हेरेर हाँसिरहन्छौँ, आफ्नै मनको कल्पना श्रीमतीको एक्टिभिटी, श्रीमानको एक्टिभिटी हाँसिरहन्छौँ, आफ्नै मनको कल्पना दुईटा छोराछोरी खेलेको हाँसिरहन्छ, आफ्नै मनको कल्पना प्रशिक्षण केन्द्र खोलेर हाँसिरहन्छौँ, आफ्नै मनको कल्पना चेलाचेली बाजेको देखेर हाँसिरहन्छौँ, आफ्नै मनको कल्पना छोराछोरी बाजेको देखेर हाँसिरहन्छौँ। अनि भइरहेको छ यहाँनिर। त्यसको लागि के सूर्य र सपना देखाउनु पर्छ? जागिर भइरहेको छ त हो। यो आफ्नो जीवनमा पनि आफ्नो त्यो नैनैकै पाउ पल्लामा इसारा त कहीँ कोटी ब्रह्माण्ड उपचार खपत हाम्रोसँग भइरहेको छ जागृतमा हो। यो कुरो तपाईँको भुँडीको जुकाले बुझ्छ? यो तपाईँको मनको कल्पना के त्यो कसैलाई के बनाउँदै हुन्छ, तपाईँको भुँडीको जुकाले बुझ्छ यो कुरो? हो, जसरी भुँडीको जुकाले तपाईँको मनको कल्पना बुझ्दैन, त्यसै गरिकन हामी यो मध्यलोकमा बसेर अक्षरको कल्पना बुझ्नु पनि सक्दैन। धन्न तारतम ल्याएर बुझाउँछ र पनि बुझ्नु मन लाग्दैन, त्यही नबुझेको। हुनु त भुँडीभित्रै छ नि त जुका, त्यहाँ पनि ठुलो स्टेज बनाएर जुका पनि एक दुसरा प्रशिक्षण चलाइरहेको छ। कोही जुगे जुका छ, उसको पनि ट्रेनिङ चलिरहेको छ यहाँभित्र। पूर्वजयमा प्यारे सुन्दर साथजी र अक्षरको परिचय दिँदाखेरि प्राणजीले भन्नुभयो नैनैकै पाउ पलम इसारा त कहीँ कोटी ब्रह्माण्ड उपजत खपत। इत खेल पैदा इन रवेश, इन रवेश यस्तो भइरहन्छ तपाईँको दिनभरि इन रवेश भइरहन्छ नि हो। पूर्वजयमा आयो हो, यहाँ सुन्नु है, मैले अघि भनेको थिएँ। अब त्यो अक्षर पनि होइन अनि हामीभन्दा पनि अलिकति सिद्धि प्राप्त गरेकै जस्तो होइन, हाम्रो चाहिँ धेरै ढिलो छ, हाम्रो कल्पना धेरै ढिलो रूप धारण गर्छ र जीवनभरि लाग्छ लगभग रूप धारण गर्न। तर बिचमा जादुवाला हुन्छ है, जादुवाला क्या के गर्छ, जादु टोना के गर्छ, एउटा आँप त्यति बेला रोप्छ, एकछिन फलाउँछ खुवाउँछ, अनि फलाउँछ चखाउँछ पनि, चखाउनु पनि फेरि वेल प्रतिष्ठित व्यक्तित्वहरूलाई खुवाउँछ। फेरि डक्टर इन्जिनियरहरू हुन्छ नि एकदम साइन्सको स्टुडेन्टहरू, उहाँहरूलाई चाख्नुहोस् न भन्छ, अनि कप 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 खान्छ, अनि होइन भने सक्दैन, चाहेकै हो खाएकै हो। अनि 1000 को नोटहरू है देखाउँछ र अनि एकदम पैसा बनाउँछ, भरे हामीलाई दुरी लान्छ। फेरि त्यो 1000 रुपियाँले काम चलाउनु चल्दैन, फेरि बनाउनु त बनाएको हो। फेरि हो तपाईँलाई हातको सफाइ भनौँ कि के भनौँ, जेसुकै भनौँ, तर जादुवाला शब्द छ। अनि उसले के बनाएकै हो, बेलुन यत्रो बनाएर फुटाएकै हो, परेर उडाएकै हो, होइन भनौँ देखेकै हो। म पनि सक्छु भनेर बेलुन फुटायो भने पानी हाल्ने निक्लिन्छ, अरू अब हाम्रो केही पनि निक्लिन्छ।
पानी हालेर फुलाएको छ भने पानी निक्लिन्छ, नभए हावामा त जान्छ, केही पनि निक्लिँदैन हाम्रो, उसले निकाल्छ त अन्त। जब यहाँको जादुवालाले हामीभन्दा अलिक राम्रै अलिकति अचम्मै खालको गर्छ भने अक्षरले कति अचम्मको कुरा गर्छ होला, उतै गरेर बुझ्नु, यहाँ सकिँदैन बुझ्नु। अक्षरधामभित्रै पसेर हेऱ्यो भने के पर्छ। एनिवे यहाँनिर इता खेल पहिला इनार अवेश हेर्नु, अब राम्रोसँग बुझ्नु यहाँनिर। अब अगाडिको लिटी कसरी आयो भन्दाखेरि इता खेल पहिला कल्पना त गर्नु पऱ्यो नि त, स्वतः भए पनि यसको सुवस्थ छ। अब त्यो कल्पना पैदा भएपछि त्यो कल्पना एकछिन त मेन्टेन हुन्छ नि तपाईँको, म यस्तो गर्छु भने त्यो कल्पना एकछिन मेन्टेन हुन्छ नि, भरे आयो हजुर लाग्यो भनेर म्याच छोड्दै भनेर बिर्सिदे यस्तो कुरा, अनि त्यसलाई डिस्ट्रोय पनि गर्नु पऱ्यो नि त। गर्दाखेरि उत्पन्न पनि गर्नु पऱ्यो कल्पना, अनि त्यसलाई सस्टेन पनि गर्नु, मेन्टेन पनि गर्नु पऱ्यो, एकछिन डिस्ट्रोय पनि गर्नु पऱ्यो। हो यो क्वालिटी जुन छ तपाईँकै कल्पनाको मनभित्र पनि छ, त्यसै गरी अक्षरको त्यो एक्टिभिटी गर्ने जुन कल्पना छ उसको अव्यक्त प्लेटफर्ममा हो, त्यसैको नाम हो ब्रह्मा विष्णु महेश, त्रैलोकी ब्रह्मा विष्णु महेश। त्यहाँनिर ब्रह्मा विष्णु महेशको त्रैलोकी भनेको तीनटा काम लिएर, ब्रह्माजीको त्यो विचार उत्पन्न गर्ने काम, अनि विष्णु एस्पेक्टको त्यो कल्पनाको सस्टेन गर्ने काम, अनि महेशको त्यो डिस्ट्रोय गर्ने काम। यो अक्षरको कल्पनाभित्रको सूत्र हो। तर यही सूत्र चाहिँ अब पछि गएर उसको सपनामा आउने हुँदा अब मैले जागृतमा गरेको कल्पनाहरू नै भरे निन्द्राको आवरण आउँछ र अनि सपनामा गएर म सपनाको ब्रह्माण्ड बनाउँछु, ब्रह्माजीको काम। मेरो सपनाको ब्रह्माण्ड मेन्टेन राख्छु, विष्णुको काम। अनि मेरो सपनाको ब्रह्माण्ड डिस्ट्रोय गर्छु, ब्रह्मा विष्णु महेश। उहाँ गएर देखिन्छन् ब्रह्मा विष्णु महेश तल अक्षरको सपनाको ब्रह्माण्डमा। तर यिनीको अङ्कुर जुन छ शब्दको, त्यो शब्दको अङ्कुर चाहिँ अव्याकृत ब्रह्मको, अक्षरको मन अव्याकृत ब्रह्मको जुन एउटा इमेजिनेसन र काल्पनिक जुन छ हो त्यही जग्गामा छ। यसको लागि हजुर सुतिरहनु पर्दैन है, मिलाउनु पर्दैन यसको लागि, तपाईँको स्वतः जागृत नै भइरहने कुरा हो। त्यसको नाम चाहिँ हो अक्षरको अनन्त ब्रह्माण्ड बनिन्छ। मेटेरियल तपाईँको कति बन्यो दिनभर हिसाब लगाउनु, एकछिन हातमा गएर दिनभरि बिहान दिएर के सोच्नुभयो र कति सोच्नुभयो, कति गयो, कति उड्यो हो। त्यस्तै अक्षरको यस्ता कति हुन्छन्। हेर्नु यहाँनिर त्रैलोकी ब्रह्मा विष्णु महेश भन्दाखेरि यो चौपाई 10 नम्बर चौपाईमा त्रैलोकी ब्रह्मा विष्णु महेश भन्दाखेरि तल पछि गएर तल नारायणदेखि यामे महाविष्णु मन्थे त्रिगुण ताते थिरतर सब उत्पन्न भनेर त्यो ब्रह्मा विष्णु महेश जुन शास्त्रमा देखिँदैछ, जुन वैकुण्ठ सतलोकको व्याख्या गरेको छ, त्यताको ब्रह्मा विष्णु सम्झिनु नि। अहिले अक्षरको अव्याकृत एरियामै जुन उनको कल्पना गर्ने जुन फङ्सन छ हो, त्यहाँ चाहिँ शब्द दिएर लोकेसन बताएको हो कि मूल प्रकृति अक्षरकोबाट जब कल्पना आउँछ, त्यो कल्पना उत्पन्न गराउने एस्पेक्ट जुन छ त्यो ब्रह्म एस्पेक्ट हो। अनि त्यो जब एकछिन भए पनि कल्पना बस्छ त्यो विष्णु एस्पेक्ट हो। अनि त्यो नाश हुन्छ, त्यसको नाम महेश एस्पेक्ट हो। त्यो नाम र लोकेसन काम बताएको हो। अब हेर्नु है, कई विद्यार्थीले प्रकृत अक्षरको प्राकृतिक स्वभावमा यस्तो कति हुन्छन् आप पनि इच्छा सौ खेल त अक्षर ब्रह्म आफ्नो इच्छामा खेल त। जसरी तपाईँ दिनभरि एक्लै बसे पनि आफ्नो कल्पनामा एक्लै रम्नुहुन्छ हो, त्यसले आप इच्छा सौ खेल। नानीलाई कुकुरमा माथि बेलुन झुन्डाइदियो भने हिँडेर हाँस्छ, यसरी बेलुन बाङ्लो भने त्यो बेलुन यसो उडेर यसो कुकुरको पछाडि गयो भने यसो तन्केर हेर्छ पनि कला गयो अनि यही हल्लिन्छ। त्यो नानीलाई हँसाउनुको लागि के तपाईँलाई जोस भन्नु पर्यो? त्यो नानीलाई रुवाउनुको लागि यत्रो साँपलाई देखाउनु पर्यो? ऊ आफै रुनु पनि सक्छ, उसको स्वतः त्यो नानीको आफ्नो हो। त्यसै गरिकन अक्षर ब्रह्मको त्यो खालको स्वरूप रहेको हुँदा आप इच्छासौँ खेल त हो। यस्तो खालको चाहिँ अक्षरको स्वरूप हो। अब हजुरले यो 10 नम्बर चौपाईलाई यसरी र 11 नम्बर चौपाईको आधासम्म मैले हजुरलाई यसको परिचय दिएँ। यो चाहिँ मैले दिएको अहिलेसम्मको लेक्चरमा राजसामाजी 12,000 ब्रह्मात्मा अनि अक्षरमा अक्षरातीत के फरक, अनि अक्षरको एउटा अक्षरधाममा बसेर के चाहिँ गर्छन् अक्षर एउटा कल्पनाको गर्छन्, उनको कल्पना एक्टिभिटीहरू हुन्छ
हो त्यसको एक्सप्लेन चारै अन्तस्करणहरू मध्येमा कुन चाहिँ प्लेटफर्ममा चाहिँ कुन चाहिँ प्लेन अफ कन्सियसनेसमा चाहिँ यो अक्षरको वृत्ति रहन्छ भन्दा यो चाहिँ अव्याकृत एस्पेक्टमा उसको यो कल्पना रह्यो। त्यसो भए बुद्धिमा चाहिँ के छ त, त्यसो भए चित्तमा चाहिँ के छ त, त्यसो भए अहममा चाहिँ के छ भन्नुहुन्छ भने प्यारे सुन्दर साथजी अक्षरातीतको 7 अंश रहेको हुँदाखेरि त्यति एरियामा चाहिँ सतकै मात्रै यानि अक्षरातीतकै सुरतामै रहिरहेको हुन्छ। उनको यो मनको यसले अटोमेटिक आफ्नो काम गरिरहेको हुन्छ। यसरी अहिलेलाई सम्झिराख्नुहोस्। अब यति रहेपछि तपाईँले शब्दले अझै फेमिलियर हुनुहोस् कि यहाँ सत्स्वरूप ब्रह्म केवल ब्रह्म सबले अव्याकृत ब्रह्म यो नबिर्सिनु होला। अनि अहमचित्त बुद्धिमान सम्झिनुको लागि कम्ती शब्दमा यो पनि याद गर्नु होला। अनि यसलाई आज मैले नयाँ लोकेसन नयाँ शब्द परिचय दिएँ। एरिया त्यही हो, लोकेसन त्यही हो, नयाँ शब्द दिएँ। महाकारण शब्द छ, महाकारण शरीर, कारण शरीर, सूक्ष्म शरीर र स्थूल शरीर यसरी पनि व्याख्या गरेको छ पाइन्छ। यिनै अन्तस्करणहरूको नाम हो। र मैले आज के थापेँ भन्दा यसरी अक्षर ब्रह्म भन्ने बित्तिकै हृदयमा कति लिनु पर्यो भन्दाखेरि यो चौपाइहरू निकालेर हेर्दाखेरि अनि यस्तो यस्तो लीला अक्षरमा हुँदो रहेछ भने त्यति बुझेर अब तपाईँ प्रकटवाणीकै अबले हजुरले अहिले नैनैकै पाउ पलेर कैकोटी ब्रह्माण्डको तथा खपता भनेर अहिले जुन हामी ब्रह्माण्डमा बसेका छौँ त्यस्ता ब्रह्माण्ड बनाउँछन् भनेर नलिनु नि। यो अक्षरको जागृतको कल्पनाको ब्रह्माण्ड, उसको सपनाको ब्रह्माण्ड सुरु भएकै छैन। अहिले तपाईँको जागृतको कल्पनाको कुरा हो। अब यो लेक्चर गएकै 12-1 बजोस् अनि तपाईँको त्यो सुन्ने बसेको ठाउँ त्यहाँ चाहिँ सिरक होस् र अलिक जाडो पनि होस् अनि सिरक चाहिँ यसो कमरदेखि छेउछेउमासम्म ल्याएर चाहिँ सिरक राखेको हुँ अनि जाडो होस् अनि लेक्चर 12 बजोस्। लेक्चर चाहिँ गएको के 12 बजोस् अनि के हुन्छ अब तपाईँको त्यही महेन्द्र महाराज हो, त्यही हो, तर सपनामा कहाँ गएर सुन्दै गरेको हुन्छ। अब यही कुरो सुनिँदैन नि। अब सपनामा गएको एरियाको कुरा भएको छैन। अहिले तपाईँको त्यो पलङमा बसेर गरेको कल्पनाको कुराहरू। अब तपाईँ जब निन्द्राको आवरण आएर जब तपाईँ सपनामा जानुहुन्छ नि हो त्यो सपनामा चाहिँ के जानुहुन्छ अघि कल्पना गरिरहेको कुराहरू त्यही नै सपनामा जान्छ भनेपछि जागृतको रिफ्लेक्सन भनौँ, जागृतको रिफ्लेक्सन नै हो सपनामा आउँछ, आफ्नो जीवनमा प्र्याक्टिकल छ। हो यो एस्पेक्ट चाहिँ तपाईँले प्रकटवाणीमै 17 नम्बर चौपाइमा फेरि प्राणजी भन्नुहुन्छ। हेर्नुहोस् है, अघि नै एकपल्ट नैनैकै पाउ पल मिसाएर तपाईँले अघि पनि अब ब्रह्माण्ड बनाइसक्नु भएको छ। त्यसले गर्दा म छुट्याउँदैछु 17 नम्बर चौपाइमा उपज्यो मोह सुरत सञ्चारी खेल हुआ माया बिस्तरी इत अक्षर को विलस्य मन 5 तत 14 भवन यामे महाविष्णु मन मनते त्रिगुण ताते थिर सब उत्पन्न या बित उपज्यो सब संसार हो। यो चाहिँ हो अध्याय एरिया। जब चौपाई तपाईँको 16 नम्बर चौपाई 17 नम्बर चौपाइमा पर 1 नम्बरदेखि अर्थ गर्दै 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 आउनुहुन्छ। जब तपाईँ 17 नम्बरमा आउँछ अनि चाहिँ हद्दको संसार बनिन्छ भनेको अक्षर ब्रह्मले कल्पनामा गरिरहेको चाहिँ अब उसले सपना देखेर जुन देखिन्छ ब्रह्माण्ड अब उसले यो सपना देख्नु किन पर्यो या अक्षरको यस्तो जागृतको हो। अक्षरमा कसरी सपना हुनुलाई निन्द्रा चाहिन्छ, सपना हुनुलाई निन्द्रा चाहिन्छ अनि निद्रा भनेको अज्ञान हो। अनि अक्षर ब्रह्ममा कसरी निन्द्रा, कसरी अज्ञान, अक्षरले कसरी सपना देख्नुपर्छ, सपना त आउट अफ कन्ट्रोल हो भने यो अक्षरको पनि बसमा नभएको यो संसार कसरी बनिन्छ हो। यसको लागि चाहिँ अब सृष्टिको कारण के हो, किन यसरी अक्षरले सपना देख्छ भनेर चाहिँ अबको तथ्यको जुन कुरो छ प्राणजी महाप्रभुले यो चौपाई उत्रिनुभन्दा पहिला उपज्यो मोह स्रोत सञ्चारी हुनुभन्दा पहिला खेल वा माया बिस्तारी हुनुभन्दा पहिला 17 नम्बर चौपाइभन्दा अगाडि नै यसको कारण महाकारणहरू बताउनु भएको छ। अब यी कुराहरू पनि हामी भोलि पर्सिको क्लासमा गर्दै जान्छौँ। आज मैले यति नै हजुरलाई फेमिलियर बनाएको के भन्दाखेरि परमधाम अक्षरधाम डिफरेन्स बिट्विन तत्पश्चात अक्षर ब्रह्मद्वारा अक्षर ब्रह्मको भित्रको 4 अन्तस्करण भित्र अब के छ अक्षरको मनभित्र के छ अब हो त्यो अझै डिटेलमा चौपाई आफैले पनि भन्नुहुन्छ र हामी आफै पनि विराट किताबहरू अध्ययन गरेर
तपाईँहरूले लोकेसन थाहा पाइसकेपछि आफै स्वाध्याय पनि गर्नुहुन्छ। यो त अब 5 वर्ष 6 वर्ष मैले 1983 मा मेट्रिक इक्जाम दिइसकेको 3 महिनाको छुट्टीमा इटरीमा रहनुहुने सिलगढीमा रहनुहुने महाराज सन्त श्री कृष्णदासजी महाराजजीसँग मैले 1983 मा विराटको ज्ञान सुरु गरेको। उहाँले मलाई नक्सा र किताब राखेर पहिला एकदम फकाइ गरेर यहाँ बस बाबु भन्दै विराटको त्यो एकदम मेट्रिक इक्जाम दिएर अब उही जाउँ भने म पङ्क्ति होइन बस्नु त मन छैन भन्ने बेलामा उहाँले फकाइ लाएर राखेर विराट सुरु गराउनु भएको र 83 देखि खोलेको विराट अहिले पनि त्यही विराटै गरिरहेको छु भनेपछि अक्षरको भेद के लीला छ होला अझै सकेको छैन। भन्नुको अर्थ कि यो अक्षरको अन्तस्करणको लीलालाई हेर्नको निम्ति अलिकति स्वाध्याय पनि चाहिन्छ। लोकेसन पक्रेपछि फेरि बुझ्न सकिन्छ। त्यो लमसममा पढ्दाखेरि नबुझ्ने हुनाले नै सुन्दर साथहरूले यो आयोजन गरेर यो नेटद्वारा यसरी अलिकति हामी विराटको ज्ञान लिउँ त। परामी धर्ममा विराट एकदम मुख्य हो। यो त एकदम गुरुजीले पनि एउटा कुञ्जी यो चाबी भनेर आत्मसोपन सुरु गर्नुभएको छ है। त्यसले गर्दाखेरि तात्मा बानीमा अब विराट सम्बन्धी चौपाईहरू कति छन्। अनि स्वरूप साहेब खोलेर यसो हेर्दाखेरि चौपाईमा उत्रेको बानी हो। अब सिस्टमेटिक त्यहाँ राखेको हुँदैन। त्यो त प्राणनाथजीले नै उत्रेर सद्गुरुले नै त्यो परमधाम एकैचोटि एक झट्का देख्दाखेरि फेरि सुन्दर साथलाई आफ्नो जीवनमा 34 वर्ष नक्सा बनाई बिस्तारै बुझाएको हुँदाखेरि सुन्दर साथले बुझ्दै गएको हुन् र त्यही परम्परा हामीमा गुरु परम्परा भएर आएको हुँदा सुन्दर साथमा विराटको ज्ञान होस् भनेर यहाँ आयोजकहरूले बहुत कृपा गरेर हजुरहरूलाई त कृपा गर्नु मलाई चाहिँ अझै मुरी कृपा गर्नुभयो कि यो एउटा अवसर प्रदान गर्नुभयो कि यसरी अलिकति विराटको र यो मैले 1983 देखि पढ्दै गएर पछाडि दीनदयाल गुरुजीसँग यसलाई अझै बारीकीमा गर्दै फेरि त्यहाँदेखि मैले यसरी विराट पढाउन थालेको भनौँ यसमा बोल्न थालेको नै 20 वर्ष 22 वर्ष भइसक्यो। र अब बोल्दै जाँदाखेरि मैले सुरुमा कसरी प्रस्तुत गर्थेँ म आफै बिर्सिसकेँ र त्यो सुरुमा प्रस्तुत गरेको अलिअलि गर्दै हाम्रो यहाँ प्रेमल पियाजी महाराज रायगढबाट यसै कमरामा यो एउटा हाम्रो रेकर्डिङ कमरा छ। यसैमा उहाँले अहिले भर्खरै डिटेलमा म यति डिटेलमा त हाम्रो पनि छैन। मेरो 15 दिनको लिमिटेड टाइम छ र अहिले युट्युबमा आजदेखि हाल्न थालेका छन् र त्यहाँनिर एकदम डिटेलमा मैले उहाँलाई एकदम सतको व्याख्या पनि 2 दिन 3 दिन लगाएर चितको व्याख्या गरेर सचिदानन्दको व्याख्या मात्रै गर्दै गएर यो त अनलिमिटेड हो। यिनको यो 6 महिना पनि जानु सक्छ कति जानु सक्छ तर युट्युबमा आइरहने खालको चाहिँ यहाँ हामीले व्यवस्था गरेका हौँ र यो एक-एकवटा चाहिँ अब म त्यो सिस्टम मैले 22 वर्ष अगाडि गर्दाखेरि गरेर कसरी गर्थेँ म आफै बिर्सिसकेँ र त्यो युट्युबमा हजुरले अझै खोलेर हेर्नु होला प्रेमल पियाजी भनेर आएको हुन्छ। त्यहाँ डिटेलमा यही बोर्ड हो जग्गा यही हो तर रेकर्डिङ गरेर त्यसलाई फेरि एडिटिङ गरेर प्रस्तुत गरिरहेको छ। त्यो पनि हजुरले आनन्द लिनु होला विराटको उसमा। र म चाहिँ अलिकति अब अलिकति त्यो पढाउन क्षेत्रहरू पनि भएको लेम्फिङ दास पनि भएको छु। त्यसले गर्दाखेरि म चौपाई र सिस्टम चाहिँ बताइदिन्छु प्यारे सुन्दर साथजी। र जति हजुरहरूले यहाँनिर बुझ्नु सक्नुहुन्छ र त्यो पनि मैले एड्रेस दिएँ त्यहाँ पनि सुन्नु होला र यता पनि सुन्नु त्यता पनि सुन्नु बुझ्नु पर्दैन के गर्नु पर्दैन सुन्दा हुन्छ। अनि सर्वसाई पनि पढ्दै गर्नु होला विकास साहब पनि सुन्दै गर्नु होला। अनि अब कोही विकासकारहरू पछि घरको नजिकै आयो भने त्यो सुनेको कुरो यहाँ भन्नु भनेर विराट खोलेर बुझाइ माग्नु होला। अनि अलिकति अब आफै पनि अगाडि बढ्नुपर्छ। एक हातले ताली बज्दैन 2टा ताली त चाहिन्छ होला 2 हात त चाहिन्छ होला। र यसरी आज तपाईँहरूले यो महाकारण शब्दहरू याद गर्नु। अब अर्को सानो पोइन्ट छोडेर आएको छु। धेरै सुन्दर साथले फोन गर्नुहुन्छ म त होमवर्क पनि गर्दैछु भन्नुहुन्छ उहाँहरूले। म होमवर्क के दिँदैछु भन्दाखेरि अब एउटा कुरो बाजे बुझिराख्नु है एकदम जटिल कुरो छ सुनिराख्नुहोस् बुझ्नु पर्दैन टेन्सन नलिनु। अनि यस्तो कुरो त बुझ्नु सकिन त महाराज भन्नुहुन्छ होला नबुझेको साह्रो राम्रो किन बुझेपछि टेन्सन हुन्छ तर पनि अब सुनाउँछु सुनाइराख्छु म। यो जुन महाकारण शब्द आयो नि हो यो महाकारण भित्रै पनि महाकारण भित्रै महाकारण कारण सूक्ष्म स्थूल छ अर्थात् यो सूक्ष्म भित्रै नै स्थूल सूक्ष्म कारण महाकारण छ।
सूक्ष्मभित्रै स्थूल कारण महाकारण छ अनि कारणभित्रै स्थूल महाकारण छ अनि कारणभित्र स्थूल एकमा चार चार छ एक एकमा भन्नुको अर्थ मनभित्र मन चित्त बुद्धि अहम छ बुद्धिभित्र मन चित्त बुद्धि अहम छ चित्तभित्र मन चित्त बुद्धि अहम छ अनि अहमभित्र पनि मन चित्त बुद्धि अहम छ एक एकमा चार छ हो अब अझै सुन्ने हो त्यसो भए सत्स्वरूपभित्रै सत्स्वरूप केवल सबलिक अव्याकृत छ अनि केवलभित्रै सत्स्वरूप अब उता भन्दै जानु अनि सबलिकभित्रै सत्स्वरूप केवल सबलिक अव्याकृत छ अनि अव्याकृतभित्रै अक्षरको बेहद लीलामा यस्तो एक एक तन्त्रमा के लीला छ अब महाराज पहिले बुझिसक्नु पर्दैन बुझ्नु तर दिमागमा चाहिँ यति राख्नु अक्षर भन्ने बित्तिकै हल्का नसम्झिनु भनेको मात्रै हो राणाजीले त्यसै कारण सर्टकट बाइपास बनाइदिनु भयो हद्द पार बेहद बेहद अक्षर अक्षर पार वतनाय सुरत एकै राखिए मूल मिलावे भनेर यतातिर भए जाने हो भने यो शास्त्र पक्ष ज्ञानको पक्ष हो ज्ञानको पक्ष अब अर्को एउटा बाटो सिधै हटलाइन अक्षरातीत र मूल मिलाव परमधामको गरेर जाँदा पनि सकिन्छ त्यो प्रेमको मार्ग पनि छ तर कहिले कहिले न ज्ञानको मार्ग न प्रेमको माला मार भिरको चुन्डो उदन हो भएकोले गर्दा चाहिँ प्राणले भन्नुहुन्छ मै पुछ त ब्रह्म सृष्टिको यो वैकुण्ठ जास्ति कि धाम भन्नुहुन्छ क्या प्राणले शङ्का हुँदो रहेछ कि यता पनि छैन उता पनि छैन भनेर यो वैकुण्ठ जास्ति कि धाम भन्छ क्या यो यहाँ पनि केही नै कुरो चाहिँ छ कहीँ न कहीँ हाम्रो गल्ती भएको छ र प्राणले सोध्नुहुन्छ बेला बेला भन्नुको अर्थ प्यारे सुन्दर साथी एक एकमा चार चार छ त्यो डिटेलमा हजुर स्वाध्याय गर्दै गर्दा भेट्नुहुन्छ मैले खालि यति बनाउन खोजेको हो कि यसरी दिव्य परमधामभित्र चर्चनीको भावहरू छ त यो भित्र अब अक्षर ब्रह्म भोलिको विषय अक्षर ब्रह्म को यो जागृतमा उसको कल्पना भइरहेको ब्रह्माण्डको आधार बनाएर राज्यले अक्षर ब्रह्ममाथि फरामोशी या निजको आवरण हुकुमको आवरण हालेर चाहिँ अब अक्षर ब्रह्म सपनामा जान्छन् सपनामा गइसकेपछि आदिनारायण क्षर पुरुष भएर चाहिँ अब यामे महाविष्णु मनथे त्रिगुण ताते थिर सर्व उत्पन्न भएर चाहिँ अब सृष्टि बन्नुको कारण चाहिँ के हो म सृष्टि कतै व्याख्या गर्दिनँ त्यो सृष्टि बन्नुको कारण चाहिँ के हो यसमा दिव्य परमधाम भित्रको राज्य श्यामाजी 12,000 ब्रह्मात्मा आफ्नो परात्म र अक्षर ब्रह्मको एउटा लीलाको त मैले व्याख्या गर्दै तर अक्षरातीत भित्रको यो खालको प्रेमको स्वरूपको दर्शन गर्नको निम्ति अक्षर ब्रह्म पनि आफ्नो रुटिनमा परमधामभित्र जान्छन् र दर्शन गराएर आफ्नो धाममा बस्छन् आफ्नो कल्पनामा मस्त उनलाई त्यो परमधामभित्र के कसो छ टेन्सन छैन जस्तो हाम्रो सुन्दर साथलाई गाउँको मन्दिर गएर प्रणाम गरेर दोकानमा आउँछन् अनि एकछिन बाटोमा आउनलाई चाहिँ राज्यको श्रृङ्गार हुन्छ दोकान पसेपछि सिङ्गार कहाँ जान्छ एकछिन राज्यलाई बनाउँदै राज्यको मुकुट बन्छ यसो भन्दै हुन्छन् कोही कोही सुन्दर हामीलाई भन्छन् क्या फट्टे बजारमा देख्छन् यसो अहो महाराज बेला बेला दर्शन चाहिँ गर्नु है तपाईँलाई देउता चाहिँ थाहा हुन्छ हामी पनि प्रणामी हो भन्ने माया यस्तो कहाँ याद गर्ने फुलन हुँदैन होइन हो त्यसै गरेर अक्षर ब्रह्म अक्षरातीत दर्शन गर्ने कुटस्थ तद्धाम्नी कृष्ण दर्शन लालस शास्त्रमा आउँछ कुटस्थ अक्षर ब्रह्म पनि अक्षरातीतको दर्शन गर्न जान्छन् भनेर स्वामीजीको चौपाइमा त छँदैछ भोलि हेर्दै गरौँला र यसरी अक्षरको दर्शन गर्न गएपछि अक्षरातीत भित्रको लीला चाहिँ कस्तो छ हो यो लीलाको प्रसङ्गमा के शङ्का उत्पन्न भयो अक्षर ब्रह्मलाई र के शङ्का उत्पन्न भयो अक्षरातीतको आत्मालाई कहाँ यो शङ्का भयो चाहिँ के भयो के घटनाले चाहिँ यो संसार अक्षर सपनामा गएर संसार बनिनु पर्यो र स्टेज किन बन्यो कहीँ स्टेज बनाउँदैछ भने यो के हो स्टेज कसले बनाएको के हो अरे नाटक छ यहाँ नाटक हेर्नु पो आउँछ हुँदा अरे मन्त्री आउँदैछ भने जस्तै यो मन्त्री जस्तो एकदम ब्रह्मात्माहरूलाई खेल देखाउनु परेको किन अनि त्यो खेल बनाउँदाखेरि स्टेज कसरी बनाउनु पर्यो अक्षरलाई माध्यम बनाएर खेल कसरी बनाइयो त्यो अलिक पछिको कुरो हो त्यसले गर्दाखेरि अब खेल बन्ने कारण अर्थात् अक्षरको सपनामा जाने कारण अब भोलिको यो प्रसङ्गमा हामी प्रवेश गर्नेछौँ स्वामीजीको चौपाइको आधारमा आजलाई यति बहुत बहुत प्रणाम बोलो श्री प्राणनाथ प्यारे की जय तीनों पुरी धाम की जय गुरुजी 108 मंगलदास जी महाराज की जय प्रणाम प्रणाम बाबाजी म एउटा सानो सूचना राखिहालौँ अनि सञ्चालिकाज्यूले कार्यक्रमलाई अगाडि बढाउनु होला मैले अघि के अरे यो कार्यक्रमलाई अलिकति यो एप भन्दा अलिक राम्रो एपको माध्यमबाट हामी
जुमको माध्यमबाट हामी यो होस्ट गर्ने अपरेटिङ गर्नेलाई पनि अलिक सजिलो र अलिकति क्वालिटी पनि राम्रो हुन्छ भन्ने हिसाबले सल्लाह गऱ्यौँ र भोलिबाट हामी जुम एपबाट यो कार्यक्रम सञ्चालन गर्छौँ। त्यसमा जोइन हुनुहोला भनेर एउटा सूचना मेरो चाट बक्समा मेसेज मैले अघि हालेँ। त्यहाँ अलिकति प्राविधिक समस्या पर्यो, त्यसले गर्दा यो विषयमा अलिकति हामी भोलि नैबाट यो उसमा जान सायद 7 बजेबाट जाने हाम्रो बिचको टाइम सदन महाराजीको एउटा भागवत यो प्रणय विश्वकै माध्यमबाट चलिरहेको, अनि त्यो बिचमा हामीसँग 1 घण्टा 30 मिनटको समय बाँकी रहेको हुनाले त्यसरी जाने भन्ने सोच भएर सल्लाह भएर मैले यहाँ हालेँ। तर भोलिबाटै हामी त्यो जुम एपमा जान सक्ने अवस्था नभएर केही दिन हामीले अझै पनि यही गुगल मिटकै माध्यमबाट जानुपर्छ होला। यो विषयमा अलिकति प्रकाश पारिदिनु हुन म आदरणीय हाम्रो प्रकाश शर्माज्यूलाई अनुरोध गरेँ। त्यस पछाडि अगाडिको कार्यक्रम अगाडि बढाउँ। हजुर प्रणाम। मेरो आवाज आउँदैछ? आउँदैछ। परम पूज्य महाराज श्री सबै सुन्दर साथीहरू, हजुरहरूको चरण कमलमा सप्रेम प्रणाम गर्दैछु। हाम्रो यो क्वालिटीलाई विशेष गरेर ध्यानमा राख्दाखेरि यो गुगल मिटले चाहिँ इन्टरनेटको क्वालिटी स्लो हुँदाखेरि स्लो नै दिन्छ जस्तो तरिकाले युट्युबमा हुन्छ। कम्ती इन्टरनेट हुँदा पनि युट्युबले भिडियो चालु गर्छ तर रेजुलेसनलाई डाउन गरेर क्वालिटी कम गरेर युट्युबले प्रस्तुति दिन्छ। त्यो तरिकाले गुगलले पनि यसै गर्छ। तर जुमले चाहिँ के गर्छ भन्दा आफ्नो डिभाइसमा, आफ्नो फोनमा, चाहे ल्यापटपमा अरूतिर चल्दै गरेको इन्टरनेटहरूलाई अटेन्ड गराइदिन्छ अनि जुमको माध्यम जुमलाई जो चल्दैछ सामने त्यो जुमलाई मात्रै उसले अगाडि इन्टरनेट सबै दिँदाखेरि क्वालिटी राम्रो आउँछ, भिडियोको क्वालिटी। अनि हाम्रो यो क्लास चल्दैछ अहिले रायगढबाट। अहिले अडियो हजुरहरू अरूले अन नगरिदिनु होला, मेरो ख्यालमा एउटा अडियो अन भइरहेछ। अनि यो जुन क्वालिटी विशेष ध्यानमा राख्दाखेरि हाम्रो ब्ल्याकबोर्डमा पनि अहिले लेखेको कुराहरू पनि राम्रोसँगले देखिएको छैन। त्यसले गर्दा हाम्रो सल्लाह भएको थियो जुमबाट हामी अगर जान्छौँ भने जुमको माध्यमबाट गर्दा क्वालिटी पुरा रूपले देखाउन सकिन्छ एउटा। अर्को जति पोर्सन महाराजीद्वारा ब्ल्याकबोर्डमा लेखिएको छ त्यति पोर्सनलाई मात्रै हामीले लिएर त्यो चिजलाई हामी प्रस्तुति गर्न सक्छौँ र हजुरहरूको मोबाइलमा, ल्यापटपमा, डिभाइसमा राम्रोसँगले हेर्न सक्नुहुन्छ। यो चिजलाई हामीले विशेष ध्यानमा राखेर जुममा जाने एउटा विचार गरेका छौँ। र सदानन्द महाराजसँग अहिले हाम्रो कुरा भएको छैन, तर मैले बातचित अलिकति गरिरहेछु, फाइनल भएको छैन। भोलि हजुरहरूलाई हामी यो विषयलाई लिएर जुन पनि छ डिसाइड बताउनेछौँ। र अहिले फिलहाल गुगल मिटबाटै हुन्छ भोलिको पनि क्लास, तर पर्सिदेखि हुन्छ भने हामी भोलि हजुरहरूलाई यो गुगल मिटबाट नगरेर जुमबाट गर्दाखेरि कुन लिङ्कबाट कसरी गर्ने हो त्यसको जानकारी दिनेछु। त्यति भन्दै म मेरो शब्दलाई पूर्ण गर्न चाहन्छु। प्रणाम। अब अगाडिको कार्यक्रम अगाडि बढाइदिनु। म्युट छ, म्युट। हामीले परम आदरणीय महाराजजीद्वारा विराट प्रशिक्षण तालिम श्रवण गऱ्यौँ। महाराजजीलाई धेरै धेरै आभार व्यक्त गर्दछु। अब भोलिको कार्यक्रमको जानकारी गराउँदै आजको अन्तिम संयुक्त भजन प्रस्तुत गर्नको लागि अनुरोध गर्दछु। म प्रारम्भमा सुरुमा भोलिको कार्यक्रमको जानकारी गराउँदछु। भोलिको प्रारम्भमा बानी गायनमा बानी गायक आदरणीय हरि सापकोटाज्यू हुनुहुन्छ। त्यसै गरी भोलिको युवा जागरण कार्यक्रमका वक्ता हुनुहुन्छ बहिनी प्रिसा खनालज्यू, जो काठमाडौँबाट हुनुहुन्छ भने संयुक्त भजनमा काठमाडौँबाट आदरणीय दिदी कमला दाहालज्यू र किरण दाहालज्यू हुनुहुन्छ। यसै गरी पश्चिम शनिबारका युवा वक्ता हुनुहुन्छ। यहाँहरूलाई तयारी अवस्थामा रहनुहुन हार्दिक अनुरोध गर्दछु। विज्ञान शिवाकोटीज्यू जो झापा धाइजनबाट हुनुहुन्छ। शनिबारको लागि भने आइतबारको लागि हुनुहुन्छ सबिना आचार्य शिवाकोटीज्यू।
त्यसै गरी सोमबारको लागि हुनुहुन्छ कृष्ण शिवाकोटीज्यू, यहाँहरू पनि तयारी अवस्थामा रहनुहोला। र अब आजको अन्तिम भजनमा हुनुहुन्छ पश्चिम बङ्गालबाटै चन्दा शर्माज्यू र सुभद्रा शर्माज्यू अनि साथीहरू, यहाँहरूलाई अन्तिम भजन प्रस्तुतिको लागि हार्दिक अनुरोध गर्दछु। प्रणाम। बोले श्री कृष्ण कन्हैया लाल की जय। हजुरहरूको भिडियो यस्तो सिधा पार्नुहोस् न, यस्तो बाङ्गो आइरहेको छ मोबाइलसित। हजुर हजुर भयो, ठिकै छ अहिले? हजुर अब सुरु गर्नुहोस्। बोले श्री कृष्ण कन्हैया लाल की जय। सर्वप्रथम सिंहासनमा विराजमान श्री राजश्यामा जी को चरण कमलमा मेरो कोटि कोटि प्रेम प्रणाम। र यस सभामा, यस आनन्दमय सभामा उपस्थित हुनुभएका समस्त गुरुजी महाराजहरूको चरण कमलमा हाम्रो कोटि कोटि प्रेम प्रणाम। र साथै यस कार्यक्रममा उपस्थित हुनुभएका समस्त सुन्दर साथीहरूमा प्रेम प्रणाम छ, प्रणाम स्वीकार्नुहोस्, प्रणाम। सुन्दर साथी, हामी पश्चिम बङ्गालको यो सानो गाउँ चेङमारी भन्ने ठाउँबाट हामी केही 7 घर सुन्दर साथ छौँ। यसमा हामी आफ्नो सत्सङ्ग चतुर्दशी भजन मण्डलीलाई हामीले लिएर गइरहेका छौँ। र यस प्रोग्राम यसरी चल्दै रहेछ र यसमा हामीलाई सहभागी बनाउनु हुने हाम्रो काका श्री कृष्ण प्रसाद लामिछानेज्यूलाई पनि धेरै धेरै आभार छ। उहाँले हामीलाई यस कार्यक्रममा संलग्न गर्नुभयो र यो भजन हामी प्रस्तुत गर्न गइरहेका छौँ। भुल त्रुटि भए हजुरहरूले सुधारिदिनुहुन्छ भन्ने हजुरहरूसँग अनुरोध छ। र भजन गाउन अब हामी अघि बढिरहेका छौँ। प्रणाम। प्राणनाथ निजमूलपति तेज कुमार श्री श्याम जुगल को पल पल करूं प्रणाम। तेज कुमार श्री श्याम जुगल को पल पल करूं प्रणाम, पल पल करूं प्रणाम। बोल श्री कृष्ण कन्हैया लाल की जय, श्री प्राणनाथ प्यारे की जय। भजन को शीर्षक से आसरा इस जहाँ का, आसरा इस जहाँ का मिले ना मिले, आसरा इस जहाँ का मिले ना मिले, तेरा सहारा सदा चाहिए, तेरा सहारा सदा चाहिए। आसरा इस जहाँ का मिले ना मिले, आसरा इस जहाँ का मिले ना मिले, मुझको तेरा सहारा सदा चाहिए। चांद तारे फलक पर दिखे ना दिखे, चांद तारे फलक पर दिखे ना दिखे, मुझको तेरा नजारा सदा चाहिए, मुझको तेरा सहारा
संभाल और पथ है विशाल मेरी धीमी है चाल और पथ है विशाल हर कदम पर मुसीबत है अब तू संभाल हर कदम पर मुसीबत है अब तू संभाल मेरी धीमी है चाल और पथ है विशाल मेरी धीमी है चाल और पथ है विशाल हर कदम पर मुसीबत है अब तू संभाल हर कदम पर मुसीबत है अब तू संभाल पैर मेरे थके हैं चले ना चले पैर मेरे थके हैं चले ना चले मेरे दिल में इशारा तेरा था बोले श्री कृष्ण कन्हैया लाल की श्री प्राणनाथ प्यारे की श्री कृष्ण निजानंद स्वामी की अन्तिम भजन संयुक्त भजन आदरणीय बहिनी चन्दा शर्माज्यू र सुभद्रा शर्माज्यू अनि यहाँका समस्त साथीहरूमा अत्यन्तै सुन्दर भजन प्रस्तुत गर्नुभयो यहाँहरूले यहाँलाई धेरै धेरै धन्यवाद फेरि पनि यस्तै सुन्दर सुन्दर भजन लिएर आउनुहोला च्याङबारी मण्डलीका सुन्दर साथीहरू यहाँलाई अन्तर्हृदयदेखि नै धेरै धेरै धन्यवाद व्यक्त गर्दछु र आजका जति पनि प्रस्तुति थियो पश्चिम बङ्गालबाट थियो सम्पूर्ण आजका पश्चिम बङ्गालबाट जति पनि प्रस्तुतकर्ताज्यूहरू हुनुहुन्थ्यो यहाँहरूले अत्यन्तै सुन्दर भजन वक्ता जति पनि हुन्थ्यो अत्यन्तै सुन्दर प्रस्तुति गर्नुभयो सबैलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दछु साथै यो कार्यक्रमलाई हामीलाई सहयोग गर्नको लागि यो जति पनि डुवर्सबाट भजन सङ्कलन कार्यहरू गरिदिनु भएको छ हामीलाई यो कार्यक्रमलाई सहयोग पुर्याउनु हुने आदरणीय दाजु कृष्ण लामिछानेज्यू त्यसै गरी हुनुहुन्छ नाथुराम गजुरेलज्यू त्यसै गरी आदरणीय भाउजू हेमा बजगाईज्यू यहाँ समितिका हजुरहरू धेरै पदाधिकारी हुनुहुन्छ जसमा मैले सबैको नाम मलाई थाहा पनि भएन समस्त पश्चिम बङ्गालका विशेष विशेष पदमा रहेर सेवा गर्नुहुने सुन्दर साथीहरूलाई धेरै धेरै आभार व्यक्त गर्दछु र अब हामी अन्तिममा हामी सामूहिक जाप गरेर यो कार्यक्रमको समापन गर्नेछौँ हामी समक्ष परम आदरणीय महाराजजी सायद हुनुहुन्छ जस्तो लागेको छ महाराजजी हुनुहुन्छ भने महाराजजीकै मुखारविन्दबाट हामी जाप सुरु गरी यो कार्यक्रमको अन्त गर्नेछौँ परम आदरणीय महाराजजीलाई सामूहिक जाप श्रवण गराउनको लागि हार्दिक अनुरोध गर्दछु महाराजजी सायद आउट भइसक्नु भएको छ तिमीबाट सुरु गर्दा हुन्छ होला हवस् हामी सबै मिली सामूहिक जाप गरौँ प्रणाम श्री कृष्ण सच्चिदानन्द पार ब्रह्म पूर्ण परमात्मा श्री कृष्ण सच्चिदानन्द पार ब्रह्म परमात्मा श्री कृष्ण सच्चिदानन्द पार ब्रह्म पूर्ण परमात्मा श्री कृष्ण सच्चिदानन्द पार ब्रह्म पूर्ण परमात्मा श्री कृष्ण सच्चिदानन्द पार ब्रह्म पूर्ण परमात्मा
इसी नाम को भज भज के सदा सुख ल्याऊ हे आत्मा कृष्ण नाम को भज भज के सदा आनंद ल्याऊ हे मेरी आत्मा प्रणाम प्रणाम प्रणाम।